भोलिदेखि म स्कुल जान्न, म पनि तपाईँसँगै काम गरेर पैसा कमाउँछु अनि तपाईँलाई डाक्टर साहेबलाई देखाउँछु आमा। होइन बाबु, मलाई केही पनि भएको छैन, बरु तँले पढे लेखेर ठुलो मान्छे बन्नु, गरिबको विद्या नै सम्पत्ति हो बाबु। आमा, मैले पढेँ भने तपाईँले ढुङ्गा कुट्न पर्दैन है? पढ्दैन बाबु। त्यसो भए म धेरै पढ्छु। हुन्छ छोरा, म पनि स्कुल जान्छु है आमा। है आमा, तँ ठुले हुनु अनि तेरो दादा पनि ठुलो मान्छे बन्छ, अनि तँ दादासँग पढ्न जानु है नानी। मेरो कमाइले त तिमीहरूको हातमा जोड्नै दौड्नु पर्छ बहिनी। उसको नाम देखाउँछ दादाको पसल म ल्याइदिन्छु है दादा। हुन्छ। धेरै अबेर नगर है बाबु, जति बेचे पनि चाँडै घर फर्केर आऊ। ल यो प्रसादले भगवान्ले तँलाई रक्षा गर्छ। ल बाबु ल। ला झन्डै बिर्सेको के दादा? पुस्तकारी दादा कहिले ठुलो हुन्छ आमा? दादा कहिले ठुलो हुन्छ? हामीले तिनै काम र कुराहरू गर्नुपर्छ, यो हाम्रो नागरिक कर्तव्य हो। बदमाश, धन्यवाद बाबु, तिमीलाई बक्सिस दिन्छु है त। ल लियो यो 500 रुपियाँ। म यहाँ माग्न बसेको होइन साउजी। म साउजी होइन, मेरो नाउँ डाक्टर चन्द्रकान्त हो। यो तिम्रो बहादुरीको इनाम। लियो डाक्टर साहेब, मेहनत नपरेको पैसाले मान्छेलाई चोर बनाउँछ। म चोर होइन, म पढेर ठुलो मान्छे बन्न चाहन्छु। कसले सिकायो तिमीलाई यस्ता राम्रा कुरा? आमाले। तिम्री आमाले तिमीलाई धेरै राम्रो कुरा सिकाउनु भएछ। अनि राति अबेरसम्म यहाँ किन बसेको त? हाम्रो घरको टुकीको उज्यालो भन्दा यहाँ उज्यालो छ, त्यसैले पढिरहेको। मेरो पढाइ पनि हुने अनि व्यापार पनि। अनि तिम्रो घर कहाँ? उति मोड पारीको छाप्रो हाम्रो घर हो। अनि यो सबै मलाई बेच्छौ त? नाङ्लो त बेच्दिन, घरमा चामल केलाउनु पर्छ। हुन्छ हुन्छ, नाङ्लो चाहिँ नबेच, तर यो सामान चाहिँ सबै मलाई दियो है त। हस्। लिनुस। ललियो 500। ल किन हाँसेको? डाक्टर साहेबलाई भाउ थाहा नभएको देखेर यो सबैको 300 रुपियाँ मात्र भयो। त्यसो भए ललियो यो 300 रुपियाँ तिमीलाई केही पर्यो भने म कहाँ आउनु है? हस्। मेरो घर ऊ त्यो मोन्डेरको चौथो घर चाहिँ मेरो हो है। यतिखेर राति तिमी डाक्टर साहेब, मेरो आमा डाक्टर साहेब। के भयो डाक्टर साहेब? मेरो आमा डाक्टर साहेब। के भयो तिम्रो आमालाई? मु फटेर उतायो। मेरो आमालाई बचाउनुहोस् डाक्टर साहेब। डाक्टर साहेब, मेरो आमालाई बचाउनुहोस् त्यसरी भएन, बचाउनुहोस् डाक्टर साहेब। तिम्रो आमालाई केही हुँदैन अब। ह
हेलो हॉस्पिटल छोरा संजय आमा किन आमा डॉक्टर साहब मले मर्न नदिनु डॉक्टर साहब बिन्ती ना किनुस ना किनुस ना आमा मेरा छोरा छोरीहरु नाम अलगै छन् यिनीहरूलाई टोरो हुनु नदिनु म मर्न चाहन्न डर साहब मेरो छोरो पढेर ठुलो मान्छे हुन्छ हिजोको रक्सीले छोडेको जस्तो छ ए ओ हिजोको खाना के खानु बासी है हो अब त फ्रेस खानु पर्छ ताजा सेकुवा मोमो चाउचाउ सेकुवा मोमो चाउचाउ कस्तो मान्छेहरू होला बच्चाले यतिकै बाटोमा छोडेर गाडीभित्रै खानिदिएको भए पनि त हुन्थ्यो नि तपाईँले मेरो बहिनी देख्नुभयो डाक्टर साहब मेरो बहिनी घरमा छैन हो त नाट्यो नाट्यो न यतै कतै हो नि खोजौँला नि त है ल लाओ बस जाऊ बहिनीलाई खोज्नु ल बस ए प्रेम किन चलाएको बहिनीलाई उसले किन न्यू खोजे किनि पापा पापा आज दादाले स्कुलमा होमवर्क गरेन मिसले बेन्चमा उभाइरहेको थियो हो कस्ती पोलसारी भयो कि यो सुधा कति दादाको रिस गर्छ हँ गजबको कुरा गर्छ बा सञ्जय कोले आएको फेरि हो यसकी आमाको आजै स्वर्गवास भयो बिचरा बाबामा नभएको टुरो हो यो फेरि आजै यसकी बहिनी पनि कताहराई कताहराई हामीले धेरै खोज्यौँ बिचरो यो गरिब केटो हो यतै कतै बसोस् न फेरि यो केटो जेहेन्दार पनि छ कहाँ न कहाँको भिखारी केटोलाई जेहेन्दार शान्ति अब बिचरा यो टुहुरो कहाँ जाओस् हो हो संसारभरिको टुहुरो र गरिबहरूको त हामीले नै ठेका लिएका छौँ होला नि आफ्नै छोराछोरी पाल्न त कत्रो धौद्रो भएको बेला अर्काको बाछो चाट्यो मुखभरि रौँ शान्ति तिमी यो कुराको चिन्ता नगर न मेरा दुईवटा बालक हुर्काउँदाखेरि जति खर्च लाग्छ नि त्यसमा बिचरा एउटा टुहुरो थपिँदैमा मेरो कुनै सर्वस्व हुनेवाला छैन दादा हजुरको नाम के हो सञ्जय नानु अबदेखि सञ्जय पनि तिम्रो दादा होइन मेरो ट्याक्सीलाई के भयो मान्छे रोग जस्तो पो रुन थाल्यो बा कि मलाई रक्सी लायो बुद्धिमानलाई रक्सी लाग्ने त्यो त प्रश्नै खडा हुँदैन कि चक्का पन्चर भयो प्यासेन्जर ए कहाँबाट चढ्या ओहो लौ मिटर त खोल्नै बिर्सेछ नि क्या फसाद कौ तिमी घर कहाँ हो तिम्रो तिम्रो नाम के हो बा सम्झना नाम सम्झना घर ऊ त्यहाँ लौ न म के गरौँ सन्जु दादा
मरो के खाने बा ए मेरो ठाउँमा किन बसेको उठ उठ प्रेम आफू भन्दा ठूलो सँग त्यसरी कुरा गर्छन् ए तपाईको लागि अब आफ्नो छोरा भन्दा पनि यो ठूलो भयो हैन ए बाबा प्रेम भन्दा संजय जेठो छ हो कहाँ डाक्टरको छोरो कहाँ माग्नेको छोरो यसको पो मेचा बसेर खाने बानी छ त्यसको त मेचा बसेर खाने बानी छैन होला नि उठ बसिराख्छस औ बाबा एउटा हिराको सेट किनिदिनुस् भन्दाखेरि पैसा छैन रे त्यो भतुवालाई भर्न गर्न चाहिँ कहाँबाट आयो नि पैसा त्यो पनि मेरै छोराको बोर्डिङ स्कुलमा पढ्ने रे काहीँ नभएको जात्रा हाडी गाउँमा भनेको यही हो बुझ्नुभयो शान्ति कमसेकम शान्तसँग त बसेक छिन् ए तिमी पनि आमा हो त्यो बिचरो टुहरोलाई अलिकति माया गर्न सक्दैनौ तिमी के गर्ने मैले चाट्ने खान दिएको छँदैछु लाउन दिएको छँदैछु सुत्न दिएको छँदैछु हेर्नुहोस् धन्न मैले घरको काम गर्न दिएको छैन ऊ फुइँ गरेर गए मेरो छोराको हारहारी गर्ने कहाँ शिरखण्ड कहाँ चिलाउनेको ठुटो खाऊ बाबु खाऊ सबैले रिस गर्दा गर्दा मेरो छोरा पनि खिएर गइसक्यो होइन के खालको मान्छे होला कहाँ गयो भनेर खोज्दा खोज्दा यहाँ पो दुईजना बसेर खाइराख्नु भएको रहेछ मान्छेले आफ्नो स्तर बिर्सनु हुँदैन भनेको होइन तिम्रो छोरा पो डाक्टरको छोरा हो सञ्जय त एउटी गरिब आमाको छोरा हो र म पनि गरिब आमाको छोरा हो मेरी आमाले पनि दुःख गरेर एक छाक खुवाएर मात्र भए पनि मलाई डाक्टर बनाएकी हो सञ्जयको स्तर र मेरो स्तर एउटै हो शान्ति त्यसैले हामीले जहाँ बसेर घिचे पनि हुन्छ मैले त केही बोल्नै नहुने न्यु खोज्नु भए केही जान्नु भएकै छैन तपाईँले नत्र स्कुल जान अबेर हुन्छ स्कुल गएनौ भने तिम्री आमाले भने जस्तो ठुलो मान्छे कसरी बनिन्छ खाऊ ल खाऊ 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 दादा नरौ दादा नरौ यो आन अर्काको दाजुलाई खोपी खेल्न सिकाउने हो म भनिदिन्छु के ला अब यसले देखि बाबालाई भनिदियो भने मेरो टिफिन खाने पैसै रोकिदिनु हुन्छ के रे पोलाउने आइया दादा मेरो रिबन अझ भन्छ भनिदिन्छु के भनिदिन्छु के नभन्ने अझै हुन्छ खबरदार मेरो बहिनी माथि आदु रहेछ नि यसको बहिनीले यो त प्रेमको घरको कुकुर हो तिम्रो माला पनि ल्याइदिएको छु मैले यहाँ कति सोध्दै थिए तिमीलाई उहाँ ल यो 40,000 खर्च गरेर सोख पुर्याउने रहर छैन मेरो यो 40,000 माला लगाए भने त मेरो घाँटी भाँचिन्छ सधैँभरि यस्तै प्रकारले दान र चन्दा मात्रै दिइराख्ने हो भने कुबेरको ढुकुरले हिक्किनु बेर छैन ईश्वरले दिनुभएको छ र त बाँड्न सकेको छ हेर जिन्दगीको असली सुख भने कै परोपकार फेरि सुरु भयो परोपकारको पुराण होइन बाबा यसो घरको पनि खोज खबर राख्नुहोस् न डाक्टर साहब तपाईँको त्यो सञ्जयले मेरो छोराको खेतो खनेको खनै छ आज पनि क्याम्पसमा बेइज्जत गरे प्रेमको सञ्जयले के गर्यो सञ्जय क्याम्पसमा मेरो साथीहरूलाई हात हाल्यो
सन्जयले हात हाल्यो होइन त्यस्तो हुनै सक्दैन पक्कै केही कुरा हुनुपर्छ नत्र सन्जय दादाले कसैसँग जोरी त्यसै खोज्दै खोज्नु न चुप लाग्छ सधैँभरि बाउछोरी मिलेर त्यो बज्याको गुण गाएको गाई छ के तेरो दाइले झुट बोल्यो त यो त सन्जयको पुछर हो नि मलाई पनि थाहा छ सन्जयले कसैको कुबल गर्ने अब बाउछोरी नै पराईको पछि लागे आफ्नो मान्छेको बेइज्जत त भइहाल्छ नि तपाईलाई दान दिएर नाम कमाउने लोभी ढोङी भनेको म कसरी सहन मेरा साथीहरूले बाबाको विषयमा केही नराम्रो भनेका छैनन् यो झुटो मलाई पूरा विश्वास छ सञ्जयले कहिले झुटो आज रिजल्ट निस्केको होइन के भयो पास मात्रै पास भयो त पुगिहाल्यो नि के मात्रै र सात्रै पास भइस बाबु त पास होस् भनेर मैले गणेशजीलाई 108 लड्डु भाकेको थिएँ अब यहाँ पर्दिनँ आमा र म यहाँ पर्दा पर्दा बोर पनि लागिसक्यो अब काठमाडौँमा पढ्छु हुन्छ हुन्छ छोरा तँलाई जहाँ मन लाग्छ त्यहीँ पढ्नु पढाइको लागि त मूल ढोका खुल्ला हुन्छ भने आफ्नो छोराको लागि त सेपको ढोका पनि खोल्न तयार छु हिँड बाबु असाच्चै तिमी के भयो नि बाबु उही त हो नि बाबा पहिला जे अहिले पनि त्यही मतलब मतलब फर्स्ट क्लास फर्स्ट म तपाईँको गुण कहिले पनि बिर्सन सक्दिनँ डाक्टर बाबा आज यो टुरोलाई सहारा दिएर यहाँसम्म पुर्याउनु भयो सहारा त एउटा बहाना मात्र हो बाबु आफ्नो संकल्पले मानिसलाई कामयाब बनाउँछ सञ्जय अब तिमी पनि काठमाडौँमै पढ्न जाऊ होइन बाबा अब म यही नोकरी गरेर तपाईँलाई सघाउन चाहन्छु होइन होइन बाबु मैले तिमीलाई मेरो सेवा गराउन पढाएको होइन तिमीमा लगन थियो पढ्यौ उन्नति गर्यौ तिम्रो आमाले जस्तै म पनि चाहन्छु तिमी पढेर ठुलो मान्छे बना के सोचेको बाबु बहिनीको सम्झना आए जस्तो छ वर्षौँ बितिसक्यो कहाँ होली के गर्दियो होली मेरी बहिनी हे भगवान् आज 10 वर्ष बितिसक्यो अब त मेरो प्रार्थना सुनिदेऊ प्रभु मेरो आमा सञ्जय दादालाई चाँडै भेटाइदेऊ हुन त मलाई असाध्यै माया गर्ने बाबु जस्तो बुद्धिमानदायी हुनुहुन्छ तर मेरो आमा सञ्जय दादा सम्झना बाबामाले नाउँ चाहिँ बुद्धिमान राखिदिए बुद्धि छैन भन्न आउँदैन के भयो दाई ए आज तेरो रिजल्ट निस्क्यो ल तेरो सधैँको पुस्तकारी आफूलाई त कालो अक्षर भनिसी बराबर के भइस् त फर्स्ट यसमा त मेरो नम्बरै छैन दाई मेरो बहिनीको नम्बर नहुने त कुरै छैन साँच्चै छैन दाई म त्यो पत्रिका बेच्नेलाई काटिदिन्छु मेरो बहिनीको नम्बर नराख्ने दाई पत्रिका पसलले पनि नम्बर छाप्ने हो र ए छ कि क्या हो छ झन्नै मरेको मर्ने कुरा नगर्नुहोस् दाई ए लाटी म मर्ने भने हो त त्यो पत्रिका पसलले झन्नै मरेको मेरी बहिनी फर्स्ट टप हो कि होइन ए के गरेकी यो काम मेरो खुट्टा सुन्न लागि यसले मेरो भगवान् भने पनि दाई भने पनि तपाईँले मलाई सहारा नदिनु भएको भए म के हुन्थेँ कहाँ हुन्थेँ तपाईँले मलाई पढाउनु भयो लेखाउनु भयो सहारा दिनुभयो त्यसैले बुझ्नको लागि तपाईँको भन्दा पवित्र पाऊ अरू कसको हुन सक्छ र मेरो लागि होइन बहिनी तेरो पो म माथि उपकार छ त हेर यदि त मेरो जिन्दगीमा नआएको भए आज मेरो के हालत हुन्थ्यो होला
कि त रक्सीले मलाई खाइसक्थ्यो, कि त रक्सीकै कुलतले चोर डाका ज्यानमारा भएर म आज जेलमा सडिरहेको हुन्थेँ होला। बहिनी, तैँले पो त मलाई मान्छे बनाइदिइस् त, तैँले मेरो खुट्टा छुने होइन, मैले पो तेरो खुट्टा छोएर कन्यादान गर्नुपर्छ। म तपाईँलाई छोडेर कहीँ पनि जान्न दाइ। नरो न, भाइ टिकाको दिन पनि रुने, बरु आइज चाँडै मलाई टिका लगाइदिए। म पनि दादालाई एउटा उपहार दिन्छु। उपहार मलाई? एस हैन, के उपहार हो? छोरीले के उपहार दिन थाले दादालाई? बाबा, दादाको चिट्ठी आएको छ क्या? चिट्ठी? काठमाडौँ युनिभर्सिटीबाट छात्रवृत्तिको लागि। ए हो, खै छोरा। स्याबास छोरा, म आज धेरै खुसी छु। स्याबास। शान्ति, शान्ति, यहाँ हेर त, हाम्रो छोराले स्कलरशिप पाएछ। हो र, मैले त भन्दै थिएँ नि हाम्रो छोरो जेहेन्दार छ भनेर, त्यसै मैले सरह पढ्न पठाउन कर लगाएकी हो र। कहिले आउने सिटी? हा, तिम्रो छोरो प्रेमले हो त भन्या, ऊ सञ्जयले पाएको। ल हेर त, टिका पनि लगाइसकिस्, आफ्नो दाइलाई एकछिन पनि कुर्न सकिनस्? कति बेर कुर्नु आमा, वर्ष दिनको भाइ टिकामा पनि टाइममा घर आउन नसक्ने प्रेम दादा त, त्यसैले मैले सञ्जय दादालाई नै पहिले टिका लगाइदिएँ। आमा, आजको दिनसम्म परेको बेलामा सञ्जय दादालाई नै दाईको रूपमा पाएको छु, र भोलिका दिनहरूमा पनि हामीलाई सञ्जय दादाले नै हेर्नुहुन्छ भन्ने विश्वास छ मलाई। ए, सबैजना मेरै छोराको दुश्मन, सहरमा छ, खर्च नपुगेर आउनु नसकेको हो कि, पढाइले फुर्सद नभएर। Thank you.
पनि माया पलायो बिचरो तिम्रो रूपले मलाई जलायो हुन्छ मेरी यार पिरतीले मार्छौ भने मार हल्लाको पानी यस्तै हो खारेको पानी जस्तै हो यार आज त सपनाले मलाई साइड दिएर गई नि मलाई त मेरो कपालै सुमसुमाएर गए गाला चाहिँ मेरो मुसारेर गई नि मलाई त आँखा झिम्काइदिन यार के छ केटी हो सपना आजको लागि केटाहरूलाई खुराक पुरा रहेछ हैन तलाई त मान्नै पर्छ यार तेरो छाया पर्ने बित्तिकै के हुन्छ हँ केटाहरू सबै लठ्ठ पर्छन् यी लठुवाहरूलाई आफ्नो वरिपरि नचाउन नसके यो जोबन के काम त्यसो नभन् तेरो जोबन सिँगार्न पनि त कोही केटा चाहिएला नि खै आजसम्म त भेटेको छैन तर कुनै दिन कोही भेटे भने त्यसलाई पक्कै आफ्नो बनाएर छाड्छु ए त्यो केटाले त मलाई हेरेन नि त्यसले तँलाई हेर्दैन किन त्यो केटा अन्ध हो अन्ध त होइन तर सबैले त्यसलाई हेर्छन् तर त्यसले कसलाई पनि हेर्दैन मैले पनि कति ट्राई गरेँ तर त्यसले मलाई हेर्दै हेरेन हाय त्यो त विश्वामित्र हो विश्वामित्र त्यो विश्वामित्र भए म पनि मेनका हुँ त्यसलाई घुमाउन सकिस् भने मात्रै मान्छु तँलाई मेनका बेट बेट पक सुन्नुहोस् त सबरा पनि क्याच माग्छ है त्यही त यार तपाईलाई के भन्नुस् न कस्तो ह्यान्डसम तपाई त सरी रङ नम्बर ए तपाईको राइट नम्बर चाहिँ के हो यसलाई युनिभर्सिटीको आउटिङमा ठिक पार्न जानिन भने मेरो नाम पनि सपना होइन ल ल मैले दाउरा ल्याइदिएछु है त्यो स्टोभमा भात पकाएर कहिले पकाइसक्ने ल पका केटी हो सपना आउँदैछ हेर्न भन्यो खोइ सपना अब तिमीहरू हेर रानी म त्यसलाई कसरी मूर्ख बनाउँछु ल हुन्छ हाई ह्यान्डसम हाउ आर यु आज मसँग डान्स गर्ने होइन सपनाजी प्लिज मैले तपाईँलाई पहिले पनि भनिसकेँ यसरी मेरो पछि नलाग्नुहोस् सञ्जीजी म भनेपछि युनिभर्सिटीका सबै केटाहरू भुतुकै हुन्छन् तर तपाईँ चाहिँ मलाई देख्ने बित्तिकै तर्की तर्की भाग्नुहुन्छ किन वाह क्या डायलग मारी सपनाजी मान्छे रङ रूपले होइन मनले र व्यवहारले राम्रो हुनुपर्छ करेक्ट यो पनि मजा आयो सपना देखिस् त तैँले यसपटक पनि सञ्जयलाई पगाल्न सकिन्छ मेरो बानी व्यवहार राम्रो हुनुपर्छ अरे के ठान्छ त्यसले आफूलाई मलाई थाङ्नामा सुताएर त चाहिँ सञ्जयको पछाडि यो तिमी के भन्दैछौ मलाई प्लास्टिकको कोक्रोमा राखेर हल्लाउने
छोड़ मलाई नत्र म तलाई प्रिन्सिपल भनेर क्याम्पसबाट इन्भेस्टिगेट गर्न लगाइदिन्छु म पढ्न नै कहाँ आएको हो र आज तलाई नचाकी गाजो कहाँ जान्छे आज भाग्यो सन्जय अघिसम्म मैले तिमीलाई मूर्ख बनाउँदै थिएँ मलाई माफ गरिदेऊ म तिमीलाई साँच्चीकै मन पराउँछु आई प्रमिस तिमी जस्तो सम्पन्न केटीको लागि माया गर्छु भन्नु एउटा खेल हो एउटा नाटक हो होइन यो कुनै खेल होइन आजसम्म मैले यस्तो कुरा कसैलाई पनि भनेको थिइनँ म साँच्चीकै तिमीलाई मन पराउँछु ए रानी भन्दैन हो र तँलाई पनि माया बस्यो के भयो व्हाट ह्यापेन्ड सर केही केटाहरूले सपनालाई हातपात गर्दै थिए म तिमी जस्तो सम्पन्न केटीको लागि माया गर्छु भन्नु एउटा खेल हो नाटक हो खेल हो नाटक हो डोन्ट वरी सपना म ती बदमासलाई रेस्ट टिकट नगरी कहाँ छाड्छु र गजब छ बा यो लुगाहरू आफै उडेर त्यहाँ पुग्यो क्या हो हाय सपना तिमी यहाँ तिमीले मलाई बच्च
बुझाएकोमा थ्याङ्क्स भन्नाएको। यसरी आवेशमा आएर आफ्नो जीवन नै फाल्नु मूर्खता हो सपना। आजसम्म मैले कसैलाई आफ्नो भन्टानेको थिइनँ, तर पहिलोचोटि मलाई कोही मन पर्यो, तर उसले पनि। म तिमीलाई माया गर्न सक्दिनँ सपना। किन किन सक्दैनौ? तिमी र म बिच एउटा ठुलो खाल्टो छ। कहाँ तिमी एउटा सम्पन्न घरकी छोरी, जे माग्यो जे चितायो सबै पुग्ने, कहाँ म एउटा अनाथ केटा, अरूको सहारामा बाँच्ने मान्छे। सन्जी, म तिम्रो हरेक सुख दुःखमा साथ दिन्छु, अझ पनि मेरो मायाको परीक्षा लिन बाँकी छ। यता हेर त, फेरि थप्पड नहान्ने तिमीलाई त। सन्जी, के सोचेको? एमएको परीक्षा त सकियो, अब मेरो कर्तव्यको परीक्षा बाँकी छ। कर्तव्य? तिमीलाई त थाहा छँदैछ, डाक्टर बाबाको परिवारले ममाथि ठुलो गुण लगाएको छ। अब मैले त्यो परिवारलाई सघाउनु छ। गुणको बदला गुणले नै तिर्नुपर्छ। असाच्ची मेरो ड्याडीको ठुलो कारोबार छ, म तिमीलाई त्यही जब पक्का गराइदिन्छु न। होइन सपना, मलाई आफ्नै खुट्टामा उभिन देऊ। आमाको पनि यही सपना थियो कि एक दिन म ठुलो मान्छे बनाऊ। आज डाक्टर बाबाले मलाई त्यो बाटो देखाइदिइरहनु भएको छ, मलाई त्यो बाटोमा हिँड्न देऊ। मलाई त बस तिम्रो माया मात्रै चाहिन्छ। सन्जे, म सधैँ तिमीसँगै हुन्छु। असाच्चै मैले तिम्रो बारेमा ड्याडीसँग इन्डाइरेक्टली कुरा पनि गरिसकेँ, अब उहाँले तिमीसँग भेट्न खोज्दै हुनुहुन्छ। भेट्न त भेट्ने, तर पर्सिदेखि मेरो ट्रेनिङ सुरु हुँदैछ। ट्रेनिङ? के को ट्रेनिङ? मैले पुलिसमा अप्लाई गरेको छु। पुलिस? अब 9 महिनापछि तिमी बन्ने भयो इन्सपेक्टर नि साहेब। हो र? हो। अब टिका टालो पनि सक्यो। फेर कुबेर, मलाई पूरा विश्वास थियो तेरो छोरो लायक र जेहेन्दार छ भनेर, नत्र त जस्ता महाकन्जुसको घरमा छोरी दिने विचारै गर्ने। अब मलाई ओच्याएर बोल्न पाइँदैन भयो। त भनेको छोरीको बाउ, म भनेको छोरोको बाउ। अब टिका टालो भइसक्यो, के यहाँ बसिरह? गएर पसल खोल्न जा, जा। ए सरे सरे दाई, नमस्ते। हस् त अङ्कल। हस् नमस्ते बाबु। अब हजुर, यसो दान दक्षिणाको पनि कुरा गर्न पाए राम्रो हुन्थ्यो कि। के रे, दान दक्षिणा? बोल्यो कि बोल्यो। ए रामचन्द्र, डाक्टर साहेब त मेरो बाल्यकालको अन्तरङ्ग साथी, अब अन्तरङ्ग साथीसँग पनि दान दक्षिणा लिन्छ पा? बोलिहाले हजुर। बोली छैन हजुर? अब बोल्न त, बोल बोल बोल। मित्रता त हजुरको हो नि, तर यो समाजलाई पनि त केही देखाउनु पर्यो नि हजुर। मोटरसाइकल टिभी त चाहिँदैन नि है मालिक? चाहिँदैन चाहिँदैन। तर हजुरले एउटा कुरा बिर्सिनु भयो कि क्या हो, मनोहर बाबुलाई अमेरिका पठाउनलाई अलिकति पैसा नपुग्भयो भनेर हजुरले भने होइन? बोल्यो कि बोल्यो। अब मेरो छोरोको भविष्य म आफै बनाउन सक्छु नि। त्यो एउटा घर छ, त्यो पनि बन्दकी राखेरै भए पनि छोरोलाई अमेरिका नपठाइ छोड्दिन। मनोहर, तेरो छोरा मात्र होइन नि, मेरो पनि त हक लाग्छ। लाग्छ हजुर हजुर। ल भन रामचन्द्र, कति जति नपुग होला त? ल भन। थोरै छ हजुर, थोरै, 10 लाख मात्रै हजुर। 10 लाख? यो म सक्दिन। 10 लाख होइन, 12 लाख दिन्छु म। धेरै खुसी न हो? तेरो लागि होइन नि, मेरो आफ्नै छोरी ज्वाइँको लागि 12 लाख दिने वचन दिएको हुँ मैले। ल उसो भए है, कुरा पक्का भयो नि त? पक्का है, आजदेखि हामी सन्धि सन्धि भयौँ। <No. laughs>
अब बिहेको लागि साइज जुराउनलाई पण्डित आफै खोज्नु। आजकल पण्डितहरू साह्रै महँगा भइसकेका छन्। ल त्यो पनि मै नै मिलाउँछु। ल त अब हामी गयौँ। बल्ल ढुक्क भयो बाबा, सुधाको बिहा धुमधामसँग गर्नुपर्छ, सारा सहरले थाहा पाउनुपर्छ। गर्नुहोस् न धुमधामसँग बिहे, यस्तो बेलामा आफ्नो छोरालाई चाहिँ सम्झनुहुन्न तपाईँ? होइन, सम्झेर के गर्ने है? आफ्नै बहिनीको बिहेको कुरा छिन्ने बेलामा त नआउने थियो, यही हो त्यसको कर्तव्य होइन? आखिर त्यसले त्यो प्रेमले के गर्छ हँ काठमाडौँमा? जहिले पनि पैसा मगाएको हुन्छ हुन्छ, के गर्छ हँ त्यसले त्यहाँ? के गर्छ नि, ठुलो ठाउँ ठुलै खर्च। अब सञ्जय पनि त त्यही बस्छ नि। कुरा गर्छिन् सञ्जय। हजुर बाबा। तिमी काठमाडौँ जाने बित्तिकै पत्ता लगाऊ त त्यसका एक्टिभिटिजहरू के छन्, त्यो अचेल के गर्दैछ। दुई हजार। मेरो पनि दुई हजार। दुई दुई, फेरि दुई हजार, अर्को दुई, पाँच हजार, पाँच सौ, एक कति रेल। यू ब्लडी चिटर, त मसँग चिटिङ गर्छस्? खै चिटिङ गरेको? स्टप इट। के भयो? यो साला मोटेले मलाई चिटिङ गर्यो। तैँले चिटिङ गरेको हो? होइन। तैँले चिटिङ गरेको हो? होइन होइन। सोध्दैछु, तैँले चिटिङ गरेको हो? Get out from my club! भास्कर शमशेर हो मेरो नाम। कुनै पनि बेला मेरो आवश्यकता पऱ्यो भने मलाई सम्झिन। यो मेरो कार्ड। Enjoy yourself, my boy. सर, त्यो केटाले हाम्रै मान्छेलाई पिट्यो, तर त्यसैलाई कार्ड दिबक्सी हजुरले। छक्क परि छैन त जङ्गे? एउटा चिन्नु नजान्नुको केटालाई मैले बचाएँ भनेर? हो सर। रक्सी जुवा र केटीको लतमा फसेको मान्छे राम्रो मान्छे हुन्छ त? हुँदैन सर। हो, यस्तै केटोलाई चारो फालेर हामीले आफ्नो पासोमा फसाउनु पर्छ, आफ्नो व्यापारको लागि। यो भास्कर शमशेरको तरिका हो। त बुझ्दैनस् प्रेम, तिमी दसैँ तिहारमा पनि घरमा आएनौ, बहिनीको कुरा चिन्दाखेरि पनि आएनौ। तिमी यसरी जुवा दास रक्सीहरूमा बरालिएको आम्बोले थाहा पाउनु भयो भने कति चित्त दुखाउनुहुन्छ। प्रेम, हिँड जाउँ घर। छोड मलाई, म तँसँग जान्न, बुझिस्? प्रेम, आज तिमीलाई जसरी भए पनि लिएर जान्छु, घर जाउँ भाइ। तँसँग खातेको म भाइ होइन, बुझिस्? यो तिमीहरूको चासोको विषय होइन, यो हामी दाजुभाइको कुरा हो। यो साला खाते मेरो कोही पनि पर्दैन, निकाल्नु यसलाई बाहिर। सुनिस, जा बाहिर। भाई जाओ।
डाक्टर साहब अहिले सञ्जयलाई कस्तो छ? घाउ निकै गहिरो थियो, जे पनि हुन सक्थ्यो। यसको मतलब हत्या गर्ने उद्देश्यले प्रहार गरेको हुनुपर्छ। यस, घाउको स्थिति हेर्दा त त्यही नै भन्नुपर्छ। तपाईँ जस्तो पुलिस इन्सपेक्टर हुन लागेको मान्छेमाथि हमला, प्रहार गर्नेलाई चिन्नुहुन्छ तपाईँ? चिन्दिनँ इन्सपेक्टर साहब। त्यसको हुलिया ठम्याउन सकिनँ। कसैमाथि शङ्का छ तपाईँलाई? छैन इन्सपेक्टर साहब। यसको छानबिन जारी राख्छु म। सञ्जय, जसले तिमीमाथि हात उठायो तिमीहरूले तिमी चिन्दैनौ भने तिमी जुवा घरमा किन गयो? मलाई थाहा छैन। सञ्जय, तिमीलाई हाम्रो मायाको कसम भन्न, त्यो पापीको हो जसले हाम्रो मायालाई चुडाउन खोज्यो। म तिमीलाई गुमाउन चाहदिन। जुन परिवारले मलाई पुनर्जन्म दियो, जसको ऋण म यो जिन्दगीमा कहिले पनि तिर्न सक्दिन, अब त बहिनी सुधाको पनि बिहा हुने बेला भइसक्यो। यस्तो बेलामा म त्यो परिवारलाई कसरी धोका दिन सक्छु? मतलब प्रेम आपको छोरा? सपना प्लिज, कसैले केही नभन। प्रेमलाई केही भयो भने आमाले मलाई झन् घृणा गर्नुहुन्छ। प्रेमलाई आफू जस्तै सफल मान्छे बनाउने डाक्टर बाबाको सपना चकना चोर हुन्छ। प्रेमलाई माफ गरे त्यो सपना, म अलिकति भए भने त्यो घरको ऋण तिर्न चाहन्छु। ट्रेनिङ सकिने बित्तिकै म सुधाको बिहाको लागि म घर जाँदैछु। त्यही बेलामा हाम्रो पनि कुरा गरौँला नि। ए कन्जुस महाराज, हुन्छ ल, पार्टी पनि मै दिउँला। हेर्न कस्तो धुमधामसँग गर्छु बिहे। छोरो मनोहर छ नि, मोटरसाइकल चढ्ने रहर गर्दै थियो क्या? मोटरसाइकल हुन्न भन्दै मोटरसाइकल के भने तैले? हेर न, मेरी छोरी ज्वाइँको लागि मैले कार नै बुक गरिसकेको छु। छोरीको बाउ होस् त जस्तो भाइ। धन्य भगवानले तलाई छोरी दिएनन्। हुन्छ हुन्छ हुन्छ। डाक्टर साहब, डाक्टर साहब, अपरेसन रेडी भयो। सुन त, म तँसँग पछि कुरा गर्छु नि है। तपाईँहरू एकछिन बस्दै गर्नुहोस्, म अपरेसन सिकाएर। अपरेसन त हाम्रो पो भयो, अब तपाईँले टाका लगाइदिनु हुन्छ कि भनेर आएको। मैले तपाईँहरूको कुरा बुझिनँ। हामी काठमाडौँबाट तपाईँको छोराको विषयमा केही कुरा भन्न भनेर आएको। मेरो छोराको बारेमा? तपाईँको छोरो प्रेमले उहाँसँग व्यापार गर्न भने केही रकम माग्यो र तपाईँको इज्जतलाई हेरेर हामीले पनि केही कर्जा दियौँ। मेरो 25 लाखको, मेरो 15 लाखको, यो 28 लाखको। तपाईँको छोरो रन्डीबाजी गर्छ, जुवा तास खेल्छ, रक्सीले मातेर हिँड्छ। हाम्रो पैसा 7 दिनभित्र चाहियो डाक्टर साहब, नत्र तपाईँको छोरो जेल पुगिसक्थ्यो। नमस्कार। अब अन्त काम नपाउँदासम्म यसो नमस्कार।
दादा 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 यो के भयो मलाई किन खबर नगर्नु भएको बाबा ट्रेनिङ सिटीले गर्न भएको थियो त्यसैले केही भएको छैन जिन्दगीले एउटा कोल्टे फेर्यो बस बाबु जुन हात सधैँभरि अरूलाई दिनका लागि उठ्यो त्यही हातलाई कर्मले लुलो बनाइदियो बाबु अब सुख र दुःखको नामै जीवन हो बाबु सुखमा त सबै हाँस्छन् दुःखमा हाँस्न सके पो बहादुरी हो बाबु जसको मन खाएर आज जीवन बिताउनु हो आज उसैलाई सारा सम्पत्ति बर्बाद गरेर किन दिनु भयो किन रोक्नु भएन बाबालाई किन सानो बाबु इज्जत सिर्फ इज्जतको लागि इज्जत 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 मात्र ठुलो चिज हो जसमा घरको सारा श्री सम्पत्ति लुटाइदिने नकारा बढी तैले लगाएको ऋण तिर्नको लागि यो घर कङ्गाल भएको छ हरिले जे गरेको छ ठिकै गरेको छ यो घरको इज्जत जोगाउनको लागि गरेको छ हरि तिमी जाऊ त अझ तै बढी बोल्ने पिचास कहाँको कसले भने कङ्गाल हुनलाई कसले भने कङ्गाल हुनलाई ऋण म माथि थियो मैले तिरेको नतिर्यो त्यो तपाईँहरूलाई मतलब थिएन मलाई थाहा थियो एक न एक दिन यो बुढाले आफ्नो सारा सम्पत्ति सुहा पारेर हामीलाई मग्ने बनाउँछ भन्ने कुरा जुन बाउले आफ्नो सन्तानको भलो चाहँदैन त्यो बाउ के बाउ धिक्कार छ तपाईँलाई डाक्टर बाबा प्रेम लास राख्नु पर्ने तिमीलाई जसको खुट्टा धोएर पानी पिउनुमा पनि पुण्य हुन्छ उहाँलाई यस्तो वचन लगाउने त नबोल रगतको साइन त देखिहालेँ मैले सम्बन्धको कुरा गर्छु भने आदर स्नेह सम्मान र प्रेरणाको सम्बन्ध छ डाक्टर बाबासँग मेरो ठिक छ यही सम्मानको खोल ओढेर बैसाख्यो कङ्गाल घरमा त जहाँ हुन्छस् म त्यहाँ हुन्न आजबाट गइयो घरबाट बाबु बाबु कहाँ जान लागेको छौ बाबु दिदी बाबु बाबु हामीलाई यस्तो अवस्थामा छोडेर नजा बाबु छोड्नुहोस् मलाई छोड्नुहोस् बाबु बाबु आमा दमन मलाई आमा तेरो पोलेको कलेज अब शीतल भयो होला होइन निकालिहालिस् नि तैँले मेरो छोरालाई यस घरबाट सञ्जय सञ्जय अब तिमी पनि यहाँबाट छौ डाक्टर बाबा यो के भन्नुभएको तपाईँले म तपाईँहरूलाई आफ्नो साथ लिएर जान्छु मेरो पोस्टिङ पनि यहीँ भएको छ क्वार्टर पनि पाएको छु हामी सबैजना सँगै बसौँ होइन बाबु होइन हामीलाई यही बस्न देऊ सञ्जय शान्ति कुरा राखु त्यहाँ गएर अझ पढ्छ तिमी जाऊ बाबु जाऊ डाक्टर बाबा म तपाईँलाई यस्तो अवस्थामा छोडेर जान सक्दिनँ सञ्जय म तपाईँको दिलो ज्यानले सेवा गर्नेछु सञ्जय सञ्जय हाम्रो लागि आफ्नो करियर बर्बाद नगर बाबु म यो कदापि हुन दिन्न
हामीलाई यस्तै हालतमा छोड्यो। तिमी जाऊ बाबु, जाऊ जाऊ। डाक्टर बाबा, तपाईँले के मलाई पराई सम्झेको? किन यस्तो भन्नुभयो? म गरिब भए, अपाङ्ग भए, श्रीमतीको नि मन राख्न सके, न छोरोलाई नै साचन बनाउन सके, खालि एउटै चिन्ता छ बाबु, यो अवस्थामा छोरीको बिहे गराउन सकिन भने शरीर त अपाङ्गै छ, मन पनि अपाङ्ग हुनेछ बाबु। बाबु, यो कङ्गाल छोरी भित्राउन तिमीहरूले नाइ भने भने म त जिउँदै मर्छु बाबु, जिउँदै मर्छु। डाक्टर बाबा, त्यसको चिन्ता नलिनुहोस् तपाईँ, त्यसको जिम्मा मेरो भयो। सुधाको बिहा धुमधामसँग हुन्छ, जहाँ उसको कुरा छिनेको थियो त्यही हुन्छ उसको बिहा। बाबु, तपाईँ चिन्ता नलिनुहोस् डाक्टर बाबा। खुसीको खबर मालिक, खुसीको खबर, खुसीको खबर मालिक, खुसीको खबर। नाची मात्रै राख्छस् कि के खुसीको खबर हो सुनाउँछ? सुना न त। होइन, पहिला भन्नु मेरो तलब बढाइदिने कि नबढाइदिने? अर्को महिनादेखि तेरो तलबमा 5 रुपियाँ बढ्यो, अब त खुसी? लवन, के खुसीको कुरो छ? हाम्रो मनोहर बाबुको त्यो डाक्टर की छोरीसित बिहे नभएको कुरा फलिपा भयो मालिक। ठिक्क कुबुद्धि, त्यो कुलङ्गारको छोरीसँग मेरो छोरोको बिहा गर्छु र म, बरु कुमारै राख्छु नि। त्यही त मालिक, गच्छपको कुरा ल्याएको छु। अब कुरो ल्याएको छु मात्रै भन्छस् कि मुखले पनि बोल्छस्? कुरो के हो? उसको छोरी बिहे गरे त आधा सम्पत्ति पाइन्छ रे मालिक। आधा सम्पत्ति? हजुर। ए रामचन्द्र, कसकी छोरी हो? हा, केटीको बाउ करोडपति। करोडपति? हजुर, करोडपति। हजुर, मलाई त पत्यारै लाग्दैन रामचन्द्र, दुर्गा प्रसादजीको छोरी। हो त्यही, तर मालिक केटीमा एउटा खोट रहेछ। कस्तो खोट? केटी अन्धी छ रे। अन्धी? हजुर। त्यस्तो पनि कुनै खोट हो र रामचन्द्र? हजुर। दुईवटा आँखा नभएर के भयो? दुर्गा प्रसादजीको आधा सम्पत्तिले यो घरै झलमल भइहाल्छ नि। सुन, भोलि नै गएर कुरो टुङ्ग्या हाल्नु पर्छ, नत्र त्यहाँ हामी भन्दा पहिला हामी भन्दा कङ्गाल पुग्यो भनेदेखि सब चौपट हुन्छ। यस्ता पापीहरूसँग सुधाको बिहाको कुरा गर्न व्यर्थ छ, अब मैले केही सोच्नै पर्छ। आमा, भात पस्कु। मलाई खान मन छैन छोरी, त आफै खा। बाबा, अलिकति जाउलो ल्याइदिऊ। मलाई खान मन छैन छोरी, तिमीहरू खाऊ। अलिकति त खानुपर्छ नि बाबा। हात घोडा जस्तै मन पनि मर्यो, भोक पनि मर्यो। हे ईश्वर, मेरो छोरीको मन चाहिँ नमारिदिनु। अझ सुतेकी छैनौ? खाना ल्याऊ। भएको मलाई भोक छैन बाबालाई, भोक छैन।
आमालाई खान मन लागेको छैन, तपाई पनि नखाने, सबैको भोक मैले खाइदिएन। यो सब मेरो बिहाको चिन्ताले हैन, मै नरहे मेरो चिन्तै रहदैन। सुधा, त्यसो नभन बहिनी, जामिन म खान्छु। चाहिँ भोक लागेको छ बाबा, खाना खाऊ बाबु। बाबा, मैले तपाईँले नखाइकन खान सक्दिनँ। धेरैचोटि मैले तपाईँको हातबाट खाना खाएको छु। आज म तपाईँलाई खुवाउन चाहन्छु बाबा। मेरो हातबाट एक घाँस भए पनि खाइदिनुहोस् बाबा। हुन्छ बाबा, तिम्रो हातबाट खान्छु। तपाईँ पनि खानुहोस्। औ शान्ति, सुख नभए पनि दुःख त पाडौ। म भान्सामै खान्छु। दिनहरूमा पनि हामीलाई सञ्जय दादाले नै हेर्नुहुन्छ भने विश्वास छ मलाई। म यस्तो कदापि हुन दिन्न। सुधाको बिहा मनोहरसँगै हुन्छ। यत्रो बडा घर, यत्रो सम्पत्ति, छोरा छैनन्, सब हजुरको त हो नि मालिक। हो र,
मलाई त पत्यारै लागेको छैन। यति मात्रै कहाँ हो र मालिक? काठमाडौँमा तीनवटा घर, चारवटा फ्याक्ट्री, सारा सम्पत्ति नै सम्पत्ति। कसरी चुप लाग्नु मालिक? यहाँ मेरो मुटुको ढुकढुकी नै बन्द हुन लाग्यो। हजुर जस्तो कन्जुसलाई त चिट्ठै परे बा। रामचन्द्र, जहाँ पाए त्यहीँ बेइज्जत नगर्न। अर्को महिना 5 रुपियाँ तँलाई बढाइदिन्छु भनेकै त छोरी, अब के कन्जुस भन्छस्? चुप भन्नुहोस्, के कामले आउनु? नमस्कार हजुर। नमस्कार। उता उता। नमस्ते नमस्ते। त्यही बिहेको कुरो गरौँ भनेर आएको। उहाँको छोरा वैभव सिंह चौधरी एकदमै लायकको। ए बस्नुहोस् न। छोरो बिए पास छ हजुर, तर मेरी छोरी त आँखा देख्दिन। हजुरकी छोरी अन्धी भएर के भयो र? मेरो छोरोको आँखाले हेरिहाल्छ नि। फेरि यत्रो मान सम्मान इज्जत सम्पत्तिको अगाडि सानो तिनो खोट। ए हजुर, के खोट कि कसो रामचन्द्र? छोरै आना सत्य नि मालिक। तपाईँहरू उठ्नुहोस् त। ल उठे हजुर। Now, get out! हजुर कहाँ बसे? गेट आउटमा नि ढोकाबाट बाहिर निस्केर जा भन्नुभएको। त्यसो भन्नुभएको? मलाई त पत्यारै लागेन। के भन्नुभएको? मेरी छोरीको आँखा नभएर के भयो? मेरो त आँखा छ। तिमीहरू जस्तालाई मैले छोरी दिने? गेट आउट! ओके जाऊ। जाऊ ओके जाऊ। मेरो यत्रो बेइज्जत अपमान गर्ने चार अपमान गर्ने, म त छोरोको बाउ, अन्धी छोरीको बाउ भएर यत्रो हात के सम्झेका छन् दरिद्र माग्नेहरू? ड्याडी, के भयो ड्याडी? को आएको थियो? कोही पनि होइन छोरी, खालि जो पनि आउँछन् मेरो धनमा गिद्ध दृष्टि राख्नेहरू मात्र आउँछन्। ड्याडी, किन मेरो बिहेको लागि मान्छे किन्न खोज्नुहुन्छ? पैसामा बिक्ने मान्छे सधैँ लोभी नै हुन्छ। मैले मान्छे किन्न खोजेको होइन छोरी, मैले त यही बहानामा कुनै न कुनै दिन भगवान स्वयं घरमा आउनुहुन्छ र मेरो छोरीको उद्धार गर्नुहुन्छ भन्ने सोचेको मात्र हो। म बिहे गर्दिनँ ड्याडी, म तपाईँबाट टाढा जान चाहन्न। सरिता, छोरी भनेको पराई धन हो, मैले तिम्रो बिहे गरिदिएर आफ्नो कर्तव्य पुरा गर्नै पर्छ। नमस्ते, म तपाईँको छोरीको बिहा सम्बन्धी कुराको लागि आएको। ए उसो भए तपाईँ पनि अवश्य धनको लोभमा आफ्नो त्याग प्रस्तुत गर्न आउनु भएको होला? होइन हजुर, म धनको लोभले होइन, धनको आवश्यकताले आएको। प्रश्न बोल्नु भएकोमा धन्यवाद, बसौँ न। के म सोध्न सक्छु कि एउटी अन्धिकेटीसँग जिन्दगी बिताउने इच्छा कुन आवश्यकताले बनायो? सर, म एउटा अनाथ केटा हुँ, जुन भला आदमी मान्छेले मलाई हुर्कायो, पढायो पढायो लेखायो, आज उहाँ आफै समयको कुचक्रमा परेर बिरामी हुनुहुन्छ। उहाँको छोरीको बिहा समेत रोकेको छ। बहिनी सुधाको लागि म जे पनि गर्न तयार छु। मलाई तपाईँको सहयोगको आवश्यकता छ सर। ड्याडी, के भयो छोरी? कसैको व्यवस्थामा आफ्नो फाइदा खोज्नु स्वार्थी हुनु हो ड्याडी? ती भला आदमीको छोरीको बिहेको लागि हामी सहयोग मात्रै गर्न सक्दैनौ त? यो तिमीले राम्रो कुरा गर्यौ छोरी, स्याबास, म तिनीहरूको अवश्य मद्दत गर्छु। हेर्नुहोस् काका, मैले पैसा दिएको कुरा डाक्टर बाबालाई नभन्नु होला। त्यो त नभन्नुला सञ्जय बाबु, तर यत्रो बिग्नी नोट कहाँबाट ल्यायो? जहाँबाट ल्याए पनि जसरी ल्याए पनि ल्यायो, होइन भइहाल्यो नि। भइहाल्यो, तर रामचन्द्रे हजुर, आजकल जाली नोटको बिग बिगी छ क्या? पत्यारै लाग्दैन भन्नुहोस् न। सञ्जय बाबु जस्तो इमान्दार त्यसमाथि पुलिस इन्सपेक्टर भएर नक्कली नोट कहीँ ल्याउँछन् मालिक? ल्या
तिमले दिए मुइले ली अब भित्तोले पनि था पाउदैन है रामचन्द्र पाउदैन मालिक अब तिमीले बहिनी अन्माउने भयो है ल अब बेहुलीलाई बेहुलीको दाइले बोक्नु पर्यो दादा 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 आतंकवादीबाट अमेरिकामा हमला मिठु बाहिर को आयो हेर त हस आउनुस भित्रै आउनुस को आएको मिठु संजय बाबु आउनु भएको छ आउनुस बस्नुस् न ए मुइसा के पिउनुहुन्छ मिठु चिया बनाएर लिएर हैन हैन गर्मी छ शरबत बनाएर लिएर नमस्ते नमस्ते हैन मलाई के पनि पर्दैन ड्याडी हुनुहुन्न आइपुग्ने बेला हुन लाग्यो संजय बाबु के छ त हालखबर नमस्ते बहिनीको बिहा सक्यो हो सर सर हौसंगे जरुरी कुरा गर्नु थियो सरिता जाऊ माथि गएर आराम गर मिठो यिनलाई लिएर जाऊ हस आइसुस मुई सर सर हजुरको सहयोगले गर्दा मेरो बहिनीको बिहा भयो हजुरको यो गुण म कहिले पनि बिर्सिन्न ए यो के गर्नुभएको तपाईँले सर अब त हाम्रो घरको इज्जत पनि जोगियो अब त म पनि बिहा गर्न तयार छु सर तर मेरो एउटा बिन्ती छ हाम्रो बिहा साधारण तरिकाले होस् यहाँसम्म कि हाम्रो घरको मानिसहरूले पनि नथा पाउन् किनकि मेरो घरको हालत अलि ठिक छैन सर ठिक छ संजय बाबु मेरो पनि एउटा कुरा छ सरिताले आँखा देख्दिन र तपाईँको घरमा कुनै कामकाज गर्न सक्दिन तपाईँको पुलिसमा ड्युटी छ दिनरात मेहनतले हिँडिरहनु पर्छ तपाईँमाथि सरिता एउटा बोझ मात्र बन्न सक्छ त्यसैले म चाहन्छु कि तपाईँ विवाहपछि हामीसँगै बस्नुहोस् मेरो पनि त अरू को छ र आखिर ज्वाइँ भन्नु र छोरा भन्नु एउटै होइन र के ठुलो ठुलो हेरिरहेको गएको यतिका दिन भइसक्यो न कुनै चिठी छ न कुनै खबर छ बैगुनी निष्ठुरी जा मोरी कस्तो सातो नै गयो नक्कली जसको सम्झनामा एकरो भइरहेको थिएस उसैको चिठी ल्याएकी छु चिठी संजयको अब पढ्नु दङ्ग हुनु अनि उसलाई सपना बोलाउनु त्यहाँ म डिस्टर्ब गर्न आउँदिन ल दङ्ग परेर पढ्दै गरै म गए प्रिय सपना यस माई लभ धेरै दिनदेखि मेरो कुनै खबर नपाएर तिमी मसँग धेरै नै रिसाएकी होली एकदमै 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 रिसाछु व्यस्तताको कारणले गर्दा चाहेर पनि तिमीलाई पत्र लेख्न भ्याएको थिइनँ मन भए पो चिठी लेख्नु जिन्दगीमा सधैँ आफूले सोचे जस्तो हुँदो रहेनछ हो र मान्छेको हरेक चाहना पुग्दो रहेनछ म जिन्दगीको यस्तो दोबाटोमा आएर उभिएँ कस्तो दोबाटोमा जहाँबाट पहिलो बाटो तिमीसम्म आउँथ्यो भने दोस्रो बाटोले डाक्टर बाबाको इज्जत मान प्रतिष्ठा जोगाउँथ्यो सपना विवस्था र बाध्यताले गर्दा मेरो जीवनको बाटो अनायासै मोडिन पुग्यो हो सपना मैले कर्तव्यको वेदीमा हाम्रो मायाको बलि चढाए
तिम्रो जीवन को किताब मेरो पाना च्यातिदे किनकि म अरुसँग बिहे गर्दैछु। यो पत्र तिमीसम्म पुगिन्जेलसम्म सायद मेरो बिहे भइसकेको हुनेछ। मलाई माफ गर, यस्तै रहेछ जिन्दगी। उही सञ्जय। कति सजिलो भन्यो तिमीले, यस्तै रहेछ जिन्दगी। कति सजिलो भन्यो तिमीले। नमस्ते। बसौँ यता। नमस्कार है। बल्ल तिमी आइपुग्यौ। मलाई कस्तो पिर लागिराखेको थियो। सरिताले कतिपटक सोधिसके तिमीलाई, आऊ म दुलालाई परिचय गराउँछु। हिँड। सञ्जय बाबु, यिनी हुन् मेरी कान्छी छोरी सपना। सञ्जय बाबुले तिम्रो दिदीलाई अपनाएर हामीलाई सात जन्मको ऋणी बनाइदिनु भयो। लौ जजमानजी, कन्यालाई ल्याउनु पर्यो। छोरी जाऊ, दिदीलाई ल्याएर। सपना पनि आइपुगिहाले नि। सपना कहाँ छस् त? दिदी, दिदी, तँ समयमा आउन सक्दिनस् होला भनेर डराइराखेकी थिएँ। देखिस् त बिनाजुलाई? देखे। मैले त उहाँको आवाज मात्रै सुनेकी छु। सपना, अब म तेरो आँखाले हेर्न चाहन्छु। भन् त, कस्तो हुनुहुन्छ मेरो देवता? राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। सानो मिसाब, छिट्टै गर्नुहोस् रे, बेहुलीलाई झट्टै तल लानु पर्यो। ल, जाउँ अब जग्गेमा। दिदी, ल अब दुलैले दुलालाई वरमाला लाइदिने। ओ मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज, मङ्गलम पुनरेकाक्ष, मङ्गलाय तनोहरे। छोरी, किन यहाँ एक्लै धुमधुम्ती बसे कि? यसो दिदी बिनासँग कुरा गरेको भए पनि त हुन्थ्यो नि। छोरी, मैले सरिताको बिहा गरिदिएर आफ्नो ठुलो जिम्मेवारी पुरा गरेँ। अब तिम्रो पनि बिहा गरिदिनु पाए आनन्दले सास फेर्न पाउने थिए। म बिहा गर्दिनँ ड्याडी। मन चाहिँ नि पराउने अनि बिहा चाहिँ नगर्ने? अनि कहिले ल्याउँछौ त तिम्रो त्यो युनिभर्सिटीमा पढ्ने केटालाई मसँग भेटाउनु? होइन ड्याडी, त्यस्तो कुनै केटा छैन। मैले तपाईँलाई त्यसै भनेको। मसँग लाज माने कि? बरु छिट्टो भेटाउ त्यो केटासित मलाई। <ने, ने, ने, laughs>
सरिता यो के गरी कि सरिता भाभीले मेरो भाग्यमा सिउँदोको सिन्दूर लेख्न बिर्सिएको थियो त्यो तपाईले लेखिदिनु भयो तपाई नै हो मेरो देवता साथी हो यो छ महिनाभित्र हामीलाई डलर भारूनोट चुन र ड्रग्सको कारोबारबाट 3 करोड रुपियाँ फाइदा भएको छ 3 करोड र यसको सम्पूर्ण श्रेय जान्छ एउटा व्यक्तिलाई र उहाँ हुनुहुन्छ मिस्टर प्रेम थ्याङ्क यू सर यसरी नै हाम्रो व्यापार फैलिँदै गएमा एक न एक दिन यस देशको अर्थतन्त्र हाम्रो मुठीमा हुनेछ हाम्रो मुठीमा जसको लागि मैले पोखरामा एउटा नयाँ शाखा खोल्ने विचार गरेको छु र त्यस शाखाको इन्चार्जको रूपमा मैले चुनेको छु मिस्टर प्रेमलाई नै सर उहाँको त घर पनि पोखरा नै हो घरसँगको नाता तोडिसकेको छु र मलाई घरसँग होइन आफ्नो व्यापारसँग मतलब छ ठिक छ पोखरा भोलि नै जाऊ र सुरुमा हेल्प गर्नलाई पोखरामा म आउनेछु प्रेम पोखरामा तिमी प्रेम कान्तको नामले होइन मिस्टर पीके शर्माको नामले जानेछ ओके ठाउँ पनि नयाँ नाउँ पनि नयाँ छोरी अब कहिले ल्याउँछौ त मसँग भेटाउन कसलाई डाडी हुनेवाला कान्छु ज्वाइनलाई म यो अमलेट खान भन्ने थाहा छैन छोरी तिमीलाई त अमलेट मन पर्थ्यो होइन र सधैँ एउटै कुरा मन पर्छ भने छैन मन नपरे यसो पन्छाइदे भइहाल्छ नि जति पन्छाए पनि आँखा अगाडि ल्याएर राख्दैपछि के गर्ने ड्याडी के भयो सपनालाई खोइ आजकल निकै झर्किन थालेको छ यसको पनि अब बिहे चाँडै नै गरिदिनु पर्यो सञ्जय हजुर तिमी त्यो केटालाई पत्ता लगाऊ त युनिभर्सिटीमा सँगै पढ्थ्यो अरे ओहो आज पनि मिटिङमा जान अवेर भइसकेछ ल म जान्छु सुन्नुहोस् त सपनाको केटा पनि तपाईँ जस्तै होस् भनेर म सधैँ भगवान्सँग प्रार्थना गर्छु सम्झना एउटा कुरा भनौँ एक दिन एउटा दाढी नपाल्या मान्छेले एउटा दाढीवालसँग जिस्क्याउने सुरले सोए सारे तपाईँ दिनको कतिपल्ट दाढी काट्नुहुन्छ अनि त्यो दाढीवालले चाहिँ के भनेछ अरे थाहा छ जेसुकै भनोस् त्यो दाढीवालले म त दिनको 20-25 पल्ट दाढी काट्छु भनेछ अरे ल गर चुकेर पनि खान्नु अनि त्यो सोध्ने व्यक्तिले के भनेछ अरे थाहा छ नि त्यसले नचाहिने कुरो चाहिँ नगर्नुहोस् क्या तपाईँको यति लामो लामो दाढी छ भनेछ अनि दाढीवालले के भनेछ थाहा छ मैले नचाहिने कुरा गरेको छैन म त हजाम हुँ दिनको 20-25 वटा पनि दाढी नघाटिदेखि परिवार कसरी पाल्ने डर है रुन पो लागेको छ यो त बहिनी त मैले कुन चिजको अभाव हुन दिएको थिएँ र यसरी नोकरी नै गर्छु भनेर जिद्दी गरेँ कि ल भन् त मलाई आफ्नो खुट्टामा उभिएको हेर्न चाहनुहुन्न तपाईँ त्यसो होइन जमाना खराब छ त सोझी छेस् तँ केही गरी केही भइदियो भने त म त जिउँदै मर्दैछु बाबै जागिर खाने म मात्र केटी हो र कति कोसिस पछि बल्ल बल्ल इन्टरभ्यूमा बोलाएको छ जागिर नखारे जागिर पनि खान्न खाना पनि खान्न के पनि खान्न ल हुन्छ मैले हारे तै जितिस् अब त खाइदे हो ल अब छिटो खा तेरो अफिसमा मै पुर्याइदिन्छु मेरो प्यारो दाई हेलो कोही तपाईँलाई खाना खान कुरिराखेकी छु भिर्सिनु भयो कि के हो सरी सरी त मैले बाहिर निस्किन थालेको मैले आउनु भ्याउँदिन तिमी खाऊ न किन कुरिरहने अब त तपाईँसँग खाना खाने बानी नै परिसकेछ के गरौँ तपाईँ बिना रुच्दै रुच्दैन आज चाहिँ तिमी सपनासँगै खाऊ न खोइ सपनालाई पनि के भएको छ कुन्नी त्यसको घर आउने जाने ठेगानै छैन बरु एकपल्ट तपाईँले सम्झाइदिनुहोस् न हुन्छ म सम्झाइदिइहाल्छु नि
ल अहिले राखौ है। हस् को हो त्यहाँ? महु दिदी। सपना, तेरो भिनाजुले फोन गर्नुभएको थियो, तँलाई सम्झिँदै हुनुहुन्थ्यो। सम्झेकोमा धन्यवाद भनिदिनु होला। सपना, मेरो यो अँध्यारो जीवनमा उहाँ उज्यालो भएर आउनुभयो, म कति भाग्यमानी रहेछु। भाग्यमानी त त्यो मान्छे हो जसले मेरी दिदी जस्तो श्रीमती पायो। के भने कि के भएको छ तँलाई आजकल? मलाई केही पनि भएको छैन दिदी, फेरि मलाई के नै हुन सक्छ र। ल त म गएँ। कहाँ कहाँ भनेर सोच्न सक्दिन। भर्खरै आएकी थिए, फेरि बाहिर गए। बाबु, जागिरै भएपछि त घर आउन पनि छोड तिमीले। पुलिसको जागिर सधैँ ड्युटी नै हुन्छ। असाच्चै सुधार मनोहरलाई कस्तो छ? ठिकै छ, काठमाडौँ गएका छन् के काम छ भनेर। बाबु, तिमी जागिरसँग सन्तुष्ट छौ त? खुसी नै छु बाबा, देशको सेवा गरिरहेको छु। असाच्चै अस्ति मैले एउटा नयाँ इन्जेक्सन मगाएको छु। डाक्टर गुरुङले भन्नुभएको छ तपाईँलाई निको हुन्छ अरे। बाबा आमा कहाँ हुनुहुन्छ? मन्दिरमा बसेर रोइरहेकी होली आफ्नो छोराको लागि। ऊ आई पनि हालिन्। आमा चिन्ता नलिनुहोस्, प्रेमलाई खोजिरहेको छु, भेट्न साथ ल्याइहाल्छु। मलाई झुकाउन पर्दैन इन्सपेक्टर साहब, यहाँ ल्याइदिनु भएको भए मेरै छोरालाई मेरै घरबाट निकाल्ने षड्यन्त्र किन भयो? के भने कि शान्ति, त्यस्तो अमृतलाई बिष ठानेपछि आफै दुखी हुनुपर्छ। आमाको चित्त दुखे जस्तो छ। विदेशी चित्त दुखेकोलाई म के गर्न सक्छु? बाबा, अहिले म जान्छु। हुन्छ, हस् त बाबा। एकछिन पिके सरको कोठामा गएर आउँछु, दाई आउनुभयो भने पर्खिँदै गर्नु भन्देऊ ल। भइहाल्छ नि। बिहाई कमिङ छ। ओह यस, कम अन बस न। चिया चिसो के लिन्छ? हैन सर, ठीक छ। सरले मलाई के कामले बोलाउनु भएको हो? सम्झना, जिन्दगी भरलाई काम त छदै छ नि, तर आज यसो गफसप गर्ने मुड आएर तिमीलाई बोलाएको। तर सर, मेरो कम्प्युटरमा काम छ अझै। ल, दाई पनि आइपुग्नु भएछ नि, घडी बिग्रे पनि तपाईँ आएपछि थाहा हुन्छ 5 बजी भनेर। के गर्नु नानी, जमाना खराब छ, अब एउटै बहिनी, यसो विचार त गर्नै पर्यो नि। अनि नानीको दाई आउँछन् कि आउँदैनन्? सबै दाई कहाँ तपाईँ जस्तै हुन्छन् र। त्यो त हो, यो तिम्रो प्रमोसन लेटर। अब त बस्छौ? एक महिना पनि भएको छैन मैले यहाँ काम गरेको, मेरो प्रमोसन? राम्रो मेहनती मान्छेले त प्रमोसन पाइहाल्छन्, तर अब तिमीले पनि मेरो प्रमोसन गरिदिनु पर्यो। मैले बुझिन सर। आज ओभर टाइम बस, म सब कुरा सम्झाइदिइहाल्छु। यो के गर्नु भएको सर तपाईँले? हेर, प्रमोसनको मोल त सुकाउनै पर्यो नि। जाउँ त जाउँ भित्र।
ओभरटाइम नबसे म यो नोकरीबाट निकाल्न सक्छु बुझ्यो ए मैले कुरा बुझेँ म यसलाई छोड्दिन यसलाई छाड्दिन म राख्छु छोड्दिनुस् दाइ कुरा बढाएर यसको त इज्जत जाँदैन यो लोग्ने मान्छे त्यसमाथि पनि हाकिम जाउँ हिँड्नुस् दाइ मिस सम्झिन यु आर डिसमिस्ड तिम्रो नोकरी गयो तेरो यस्तो नोकरीलाई त ठुक्छ मेरी बहिनीले तलाई मैले यही भएर नोकरी नर भनेको आज देखिस् त विगत 5-7 महिनादेखि हाम्रो यस सहरमा सुन ड्रग्स डलर र भारु नोटको गैर कानुनी व्यापार भइरहेको सुइँको त हामीलाई थियो तर आज पहिलोचोटि हाम्रो यस पुलिस डिपार्टमेन्टले यस्ता अवैध सामानहरू जफत गर्न सफलता पाएको छ र यसका लागि म धन्यवाद दिन चाहन्छु इन्सपेक्टर सञ्जयलाई थ्याङ्क यू सर सर मलाई लाग्छ हाम्रो देशलाई सखाप पार्न विदेशी मुलुकको यो षड्यन्त्र हो आई डोन्ट अग्री यो कारोबार चलाउने व्यक्ति सरभित्रै छ र प्रहरीको नाकमुनि नै यो कारोबार चलाइरहेको छ प्रमाण प्रमाण त खोज्दैछु सर को हो त्यो अपराधी भास्कर शमशेर माइ गॉड भास्कर शमशेर के भनेको यो भास्कर शमशेरको कत्रो इज्जत छ त्यही इज्जतको आडमा सबै अपराध फल्ने फुल्ने गर्छ इन्सपेक्टर साहब र भास्कर शमशेरले चलाएको रेड स्टार क्लब नै सबै अपराधको हेडक्वार्टर हो तर सर हाम्रो सानो गल्तीले गर्दा प्रहरी डिपार्टमेन्टकै बदनामी हुन सक्छ आई एम कन्फिडेन्ट त्यस्तो कुनै गल्ती हुने छैन इन्सपेक्टर सञ्जय यु क्यारी अन विथ द इन्भेस्टिगेसन ओके सर गुड लक थ्याङ्क यू सर लायर लायर फेरि फाइदा आई एम हेलो भन्नुहोस् नमस्ते हजुर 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 हस् हजुर हस् होइन किन दिनुभएको के भयो हजुर लौ इतिहासै पर्यो इतिहास पर्यो इतिहासै पर्यो रामचन्द्र इतिहास पर्यो इतिहास पर्यो रामचन्द्र प्रहरीहरूले जताततै छापा मार्दैछ अरे यहाँ आइपुग्यो भनेदेखि त इतिहासै पर्छ लुका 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 कहीँ लुकेको के यसो लुका भनेको पैसो हो पैसा त्यो मनोहरको कोठामा लगेर लुकाइदे त्यो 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 काठमाडौँ लुगा छ जयनीपाल साहब दसैँको बेलामा भेट भयो तपाईँको गाडीमा शङ्ख लगाएर चेक गर्न आएको एकचोटि खानतलास गर सर गाडीमा ए साहब म त पुलिसको साथी माया लाग्छ तिन पाती मेरो केही फेला पर्ने वाला छैन दसकोमा चेक भए पनि ऊ के गर्नु जेनेपा साहब साहब यो साहब यो झम्म झम्म अचम्म यो कसरी भयो यो मेरो गाडीमा कसरी आयो अब थाना हिँड्ने मलाई एकैछिन मेरो घर गएर बहिनीलाई भेट्न दिनुहोस् साहब साहब मेरी बहिनी खाना खानलाई मलाई कुरेर बस्छे सधैँ भोकै बस्छे नखाइकन बस्छे जाने बाटो यही हो साहब फेरि साहबले लगेपछि कति दिन थुन्ने हो एकैछिन बहिनीसँग भेट्न पाऊँ साहब ठिक छ तिमीहरू जाँदै गर हौ साहब म आउँछु पछि ऊ त्यहाँ गरेर बस्नुहोस् साहब रोक्नु साहब साहब तपाईँ एकछिन यहीँ पर्खिदिनुहोस् है फेरि मलाई मेरी बहिनीले तपाईँसँग यहाँ देखि भने तर तिमी होइन साहब मलाई विश्वास गर्नुहोस् म भाग्ने होइन म गएर एक गाँस यसो टिपेर बहिनीलाई सम्झाएर आइहाल्छु म लजाऊ चाँडै आउनु आउँछु म
यति ढिलो आउनु भएको? खाना सेलाइसक्यो यहाँ आफूलाई भोक लागेर? चाँडै पस्किन् त, भइहाल्छ नि, कस्तो हतार छ आफूलाई। लो जति सुकै हतार होस्, आज त म तपाईँलाई जानै दिन्न। झन् तपाईँलाई मनपर्ने आलु त म बनाएकी छु। ए धन्यवाद, कति कर गरिरहे कि, म खाइहाल्छु नि। के भयो दाई, तपाईँको आँखामा आँसु? धुलो पऱ्यो होला। ए साँच्ची, म जरुरी काम परेर केही दिनको लागि बाहिर जानु पर्यो है। अँ, म यहाँ एक्लै बस्छु होला नि। म कहिले पनि एक्लै बसेको छैन, मलाई डर लाग्छ। अब त केटाकेटी छैनस्, दुई चार दिन त हो नि, म आइहाल्छु नि। म त बिना एकछिन पनि बस्न सक्दिनँ दाई। ए बाबा, काम छ भने क्या काम, त खुरुको भित्र गएर बस्नु जा। नै दाई, त्यसो भए म पनि जान्छु तपाईँसँग। जिद्दी नगर्नु भने जा, न खुरुको भित्र गएर बस्छ। पुलिस, ए त एकछिन भित्र जा त, साफसँग म कुरा गरेर आउँछु। क्या भित्र जा, भित्र जा। कुरा के हो दाई, के भयो? अब यस्तो कुरा लुकाएर केही फाइदा छैन। तिम्रो दाईलाई मैले गैर कानुनी सामानको सिलसिलामा गिरफ्तार गरेको छु। गैर कानुनी सामान? होइन होइन इन्सपेक्टर साहब, तपाईँ झुकिनु भयो होला, मलाई पुरा विश्वास छ, मेरो दाईले यस्तो काम कहिले पनि गर्नुहुन्न। तर हामीलाई तिम्रो विश्वास छैन, प्रमाण चाहिन्छ। दाजुमाथि रहेको बहिनीको विश्वास भन्दा ठुलो कुनै प्रमाण हुँदैन इन्सपेक्टर साहब। सायद तपाईँको बहिनी छैन क्यारे, बहिनी भइदिएको भए तपाईँलाई थाहा हुन्थ्यो। मलाई थाहा छ, दाजु र बहिनीको विश्वास र मायाको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। यो छातीभित्र बहिनीको बिछोडको पीडा वर्षदेखि बोकेर हिँडिरहेको छु। यसरी बहिनीको बिछोडको पीडा भइसकेको दाइले हामी दुई दाजु बहिनीलाई कसरी छुट्याउन सक्छ इन्सपेक्टर साहब, कसरी? हेर, तिमी मेरी बहिनी सरह छौ, तर भावना र कर्तव्यको कुनै पनि सम्बन्ध छैन। मलाई माफ गर्दै म विवश छु, तिमी आऊ। नरौ बहिनी, मलाई केही हुँदैन, म अपराधी नै होइन, मैले केही गरेकै छैन। म चाँडै आउँछु, तिमी चिन्ता नलिऊ, जानु त। सानो मैया साहब, खाजा खाएर गइसुस् न। मैले कति चोटी भनिसकेँ म खान्न, सबैजना मेरो पछि किन परेको, म खाऊ कि नखाऊ, मरु कि बाँचु, कसलाई के मतलब? के भयो सपना, किन यस्तो मर्ने कुरा गर्छेस्? हेरिसोस् न ठुलो मैया, सानो मैयालाई खाजा खानु भनेको थिएँ, हिजो बेलुका पनि भक्कै सुति बस्छ। मलाई भोक लागेन, मैले खाइनँ, कसै करले हुन्छ? सधैँ रिसाइ नै रहन्छेस्, के भएको छ सपना तलाई? मलाई के पनि भएको छैन र मलाई के नै हुन सक्छ र? सुन्नुहोस् त, सम्झाइदिनुहोस् न यसलाई। हेर सपना, सरिताले तिम्रै राम्रोको लागि भनेको हो, यसरी सधैँ आगो भएर जिन्दगी चल्छ र? म मेरो जिन्दगीमा आगो लगाऊ, पानी खनाऊ, मलाई कसैले उपदेश दिनु पर्दैन। सपना, तेरो भिनाजुल त तेरै लागि भन्नुभएको हो नि। किन, के भयो? ड्याडी, सपनामा त भूत प्रेतकै छाया परे जस्तो छ। छोरी, के भयो तिमीलाई? मलाई के पनि भएको छैन ड्याडी। अब सपनाको विषयमा मैले केही गर्नै पर्छ। के भो, मरि कि क्या? हामी अरे गाडी चलाउन थालेपछि ज्यानै बचाउन गाह्रो भयो बा, धन्न बाँच्नुभयो तपाईँ। ए, पुलिस पनि टाइममै आइपुगेछ, बिएसएफ गाडी चलाउन थालेपछि यस्तै हुन्छ। आऊ मसँग, मसँग आऊ, आऊ हलदार साहब, यो गाडी लिएर कारखाना जानुहोस्। आऊ साथी, म जान्छु तिमीसँग, छोड मलाई।
यो के तमाशा हो? म आजसम्म चुप लाएर बसिरहेको थिएँ। मैले समझेको थिएँ तिमीले सारा कुरा बुझिरहेको छौ भनेर, तर तिमी त आफू र आफ्नो परिवारलाई बर्बाद गर्न लागिरहेको छौ। यो तपाईँको पुलिस चौकी हेर्ने इन्स्पेक्टर साहब, मलाई तपाईँको भाषण सुन्ने कुनै आवश्यकता छैन। यो भाषण होइन, मैले कुन परिस्थितिमा बिहा गर्नु पर्यो त्यसको वास्तविकता मलाई मात्रै थाहा छ। जिन्दगीमा मैले एउटै मात्र मान्छेलाई मन पराए, त्यसैले मलाई धोका दियो, यो कुरा म कसरी सहन सक्छु? आजसम्म मैले जे चाहेको छु त्यो मैले पाएर छाडेको छु। हेर सपना, जिन्दगीमा चाहेको कुरा सबै पाइँदैन। ट्राई टु अन्डरस्ट्यान्ड मी। मैले तिमीलाई त्यति बेला पनि भनिदिएको थिएँ कि हाम्रो प्रेम सम्भव छैन भनेर, तर तिमीले त्यो कुरा त्यति बेला मानिदिएको भए आज यो दिन देख्नु पर्ने थिएन। जिन्दगीमा के नै चाहेको थिएँ र मैले तिमीलाई चाहेको थिएँ, तिम्रो मायालाई चाहेको थिएँ, तिम्रो साथ चाहेको थिएँ। सपना, जीवनमा माया र प्रेम बाहेक अरू दुःखहरू पनि हुन्छ। मैले तिमीलाई धोका दिन खोजेको होइन, तर जिन्दगीको तराजुमा तौलिँदा मैले मायालाई भन्दा आफ्नो कर्तव्यलाई गरुङ्गो पाएँ। तिम्रो कर्तव्यको अगाडि म आफ्नो सपनालाई भत्कन दिन्न। म अझै पनि तिमीलाई मन पराउँछु सञ्जय, तिमीले मलाई अपनाउनै पर्छ। न न, यो सम्भव छैन। युद्ध र प्रेममा हरेक कुरा जायज छ। तर सपना, मैले सरितालाई सिन्दुर हालिसकेँ, त्यो जिम्मेवारी एउटा म पछिन सक्दिनँ। के के तिमीलाई आफ्नो दिदीको माया लाग्दैन? के उसको जीवन तिम्रो लागि केही माने राख्दैन? राख्छ, तर मेरो लागि त तिमी नै मेरो माया हो, म तिमी बिना बाँच्न सक्दिनँ। सपना, के गरेको यो? एकचोटि भन, के तिमी मलाई माया गर्दैनौ? के तिमी मलाई माया गर्दैनौ? के गरेको सपना, के गरेको? के सबै प्रेम झुटो थियो? के तिमीले मलाई माया गर्दैनौ? होस पाउ सपना, होस पाउ। मलाई माया गर, मलाई माया गर। होस पाउ सपना। यदि तिमी मेरो हुन सक्दैनौ भने म तिमीलाई कसैको पनि हुन दिन्न। यदि मलाई मारेर यस समस्याको समाधान हुन्छ भने ठिक छ, चलाऊ गोली, शूट मी। त्यो सामान तिम्रो होइन भन्ने प्रमाण त भेटियो, तर त्यही त साहब, खै त्यो दिन कसको मुख देखेछु कुन्नी? बिहानै बिहानै कहिल्यै नदेखे फोर पनि देख्ने सौभाग्य पाइयो। ल अब तिमी जान सक्छौ। धन्यवाद साहब। हे भगवान्, यतिखेर मेरी बहिनी के गर्दै हो नि? हे भगवान्, बालकेमा बाबु आमा दाजु सबै खोस्यो, आज तिन तिन दिन भइसक्यो, मेरो बुद्धिमान दाईको केही खबर आएन। दाईलाई चाँडै घर फर्काइदेऊ प्रभु, चाँडै फर्काइदेऊ। दाई आइपुग्नु हो? दाई, फेरि थप्पड हान्ने होइन त? किन आएको यहाँ? के चाहियो? Ah!
के भयो साहब? त्यो राक्षसले मेरो बहिनीको जिन्दगी बर्बाद गर्थ्यो साहब, म छोड्दिन त्यसलाई। ठिक छ ठिक छ, को त्यो मान्छे? तिमीले चिनेको मान्छे हो? म त्यसलाई चिन्छु साहब, म चिन्छु त्यो डाकालाई। म त्यसलाई छोड्दिन साहब, तपाईँ तपाईँले मलाई के तुन्दिनु भयो साहब? मेरो जिन्दगी, मेरो बहिनीको जिन्दगी बर्बाद गरेको तपाईँले हो सर। अब गोली ठोकेर मारिदिनुहोस् हामी दाजुबहिनीलाई। तिम्रो बहिनी मेरो बहिनी समान हो, विश्वास गर मलाई, म अपराधीलाई समातेरै छाड्छु। मैले भेट्दाखेरि एक सानी थिए, तर अहिले ठुले भएपछि मैले कसको रक्षा गर्न सकिन। बुद्धिमान, सम्झना तिम्रो आफ्नै बहिनी होइन, आफ्नै बहिनी मात्र होइन सा, बहिनी भन्दा पनि धेरै। सम्झनालाई भेटेपछि मात्रै म मान्छे बन्न सकेको हुँ साहब। बहिनी होइन त्यो, मेरी आमा हो त्यो। तर तर सम्झनालाई कहाँ र कसरी भेट्यो? यत्री सानी थिए साहब, 12 वर्ष अगाडिको कुरो हो। म शान्तिनगरबाट आउँदै थिएँ। 12 वर्ष अगाडि शान्तिनगर? अँ साहब, मेरो ट्याक्सीको पछाडि सिटमा 81 औडी बत्ती रुन थाले, निधाइरहेकी रहेछ। ब्युजिन साथ दादा दादा फेर कराउन थाले, रुन थाले। जति फकाउँदा पनि मान्दिन त, खालि सन्जु दादा सन्जु दादा भनिरहेछ। सन्जु दादा सम्झना, सम्झना मेरी बहिनी हो, मेरी आफ्नै बहिनी। बुद्धिमान सम्झना मेरी बहिनी हो, मेरी बहिनी, मेरी बहिनी हो सम्झना। आज तँलाई मैले जिन्दगीको सबभन्दा ठुलो खुसी ल्याइदिएको छु, जसलाई तँ दिन रात सम्झेर बसेकी थिइस्। तेरो सञ्जय दादा, ऊ साहब नै हो तेरो सञ्जु दादा। सम्झना, सम्झना, म नै तेरो अभागी सन्जु दादा। मैले तँलाई कहाँ कहाँ खोजेन, त कहाँ गाथिस मलाई छोडेर? यतिका वर्षपछि भेट भयो, तँ पनि कस्तो अवस्थामा? म तपाईँलाई कसरी मुख देखाउ दादा, कसरी? बहिनी, तेरो यसमा केही दोष छैन बहिनी, अपराधी त त्यो पापी हो साहब, त्यसलाई जसरी भए पनि सजाय हुनु पर्छ साहब। सम्झना, त धन्दा नमान, तेरो सुरक्षाको लागि एकजना होइन दुई दुईजना दाजुहरू छन्, म त्यो अपराधीलाई जसरी भए पनि समात्छु। यो तेरो दाजुको वचन भयो दादा। ओ इन्सपेक्टर साहब, कसरी पाउ कष्ट गर्नुभयो? म तपाईँका रेप केस अपराधीलाई समात्न आएको हुँ। तपाईँको म्यानेजर पीके शर्मा कहाँ छ? मेरो म्यानेजर रेप?
मैले त केही पनि बुझिन। पीडित पक्षको बयान अनुसार त्यो अपराधी तपाईका काम गर्छ। मलाई लाग्छ कसैले तपाईलाई गलत सूचना दियो। मेरो म्यानेजर पिके त तीन दिन अगाडि नै काठमाडौँ गइसक्यो। भास्करजी, अपराधीलाई लुकाउनु पनि अपराध हो। इन्स्पेक्टर, म जस्तो प्रतिष्ठित व्यक्तिमाथि लाञ्छना लगाउनु पनि ठुलो अपराध हो। सायद तिमीलाई मेरो पहुँच बारेमा अन्दाज छैन होला। याद राख, आइन्दा यस्तो वैयाद केस लिएर आयो भने म कहाँ तिमीलाई अप्ठ्यारो पर्नेछ। अप्ठ्यारो त कसलाई पर्छ त्यो समयले बता।
बेच्ने मान्छे बेमानी दुनियालाई होस छैन। सपना के भयो तलाई? मलाई केही पनि भएको छैन, आफूलाई बिर्सन मात्र खोजेको। बहिनी तैँले रक्सी पियो कि? पहिले यो रक्सीले अलिअलि मरु, त्यसपछि बिखको पालो। सपना मिठु, ए मिठु। हजुर। सपनालाई छिटै माथि लगौँ त, अहिले ड्याडी उठ्नु होला फेरि। हस्। दुनियालाई होस् छैन, आफ्नो रहेछ जिन्दगानी, आफ्नै मान्छे। नबोल्न सपना, ड्याडी उठ्नुहुन्छ। ड्याडी उठ्नुहुन्छ। एकछिन यता आइसुस् त। किन? जरुरी काम छ, आइसु न। सानो मैयाको ब्यागमा त बिखुसिसी रहेछ। बिखुसिसी? मिठु तिमी जाऊ। सपना के भयो तँलाई? किन यसरी बौला जस्तो भएर हिँडे कि? कुन दुःखले खाइरहेको छ तँलाई? केही त भन्, केही त बोल मेरो बहिनी। दिदी मनभित्रको कुरा मुखले बोल्न सक्दैन, तपाईँलाई कसरी भनौँ? आफ्नो मान्छेले धोका दियो भनेर। आफ्नो मान्छे धोका? को हो त्यो? त्यो सपना, कसले धोका दियो तँलाई? मैले तँलाई आमाले जस्तो माया गरेकी छु, मलाई पनि नभने कसलाई भन्छेस् त? भन् मेरो बहिनी, भन्। कसैले पनि होइन, कसैले पनि होइन, कोही छैन दिदी, कोही छैन। भास्कर शमशेरलाई दुईवटा कुरा कहिले पनि मन परेन, एउटा भाटियाईमै र अर्को लाप्चे लोग्ने मान्छे। किन जिउँदो छ त्यो केटी अझै? किन मरिन? त्यस केटीको कारणले गर्दाखेरि इन्सपेक्टर सञ्जयको नजरमा हामी परिसक्यौँ। त्यो दुई कोडीको इन्सपेक्टरले मलाई समेत धम्काएर गयो। प्लिज सर, मलाई 24 घन्टाको समय दिनुहोस्। याद राख प्रेम, यदि त्यो केटी बाँच्यो भने तिमी मर्ने पक्का छ। अब मैले त्यो केटीलाई कहाँ खोज्ने, कहाँ होली? घिन्ताङ ताङ घेन घेन आगेन घिन्ताङ ताङ चेट। नमस्ते डाक्टर साहब। के नमस्ते भन्नु? मेरो भगवान्, भगवान्लाई त ठोक्नै पर्यो नि। भयो भयो बस, मलाई भगवान् होइन मान्छे नै हुन देऊ न। भन कस्तो चलिराखेको छ काम? ए हजुर, हजुरको कृपाले आशीर्वादले सबै ठिकठाक दुरुस्त सम्हाले। लिनुहोस् बाबा, औषधि पिउनुहोस्। पिउन्न। औषधि नपिएर कहाँ हुन्छ बाबा? पिउँदिनँ भने साह्रै तितो छ। मसँग पुस्तकारी छ, पिउनुहोस् डाक्टर साहब, म मुख मिठो पारिदिइहाल्छु नि। ल पुस्तकारी
लारा पुस्तकारी यसलाई पुस्तकारी असाध्यै मन पर्छ। यो केटाकेटी सुन्दाखेरि एक दिन मैले ल्याउन बिर्से भन्दा यो ठुस्केर यसलाई फकाउँदाको मलाई जात्रा हुन्थ्यो डाक्टर साहब। तर अब त म ठुली भइसकेँ नि, नल्याउनुहोस् न दाई भन्दा पनि सुनेकै होइन। के गर्ने, अब त नल्याउँ भन्दा पनि बानी परिसक्यो। जाऊ छोरी, दाईलाई चिया बनाएर ल्याइदेऊ। हस् बाबा। छक्क पर्छु बा यो घरको चाला देखेर, को कसको दाई को कसको बहिनी, चाहिने नचाहिने मान्छे पनि आएको छ गएको छ, होइन यो घर हो कि धर्मशाला हो? शान्ति, वचनले नै मानिसलाई निज बनाउँछ, त्यो धेरै चलाउनु हुँदैन। निज त म चुपो लागेको भएर देख्नु पर्यो, बुझ्नुभयो? अब म चुपो लागेर बस्दिनँ, अब हुँदा हुँदा ट्याक्सी ड्राइभर, भिखारी, माग्ने, पुस्तकारी बोकी बोकी हाम्रो घरमा आएपछि यो घरको इज्जत कहाँ रह्यो भन्नुहोस् त? डाक्टर साहब चुप लगाउनुहोस् उहाँलाई, धेरै सुने अब पुग्यो। मैले त सञ्जय बाबुले भन्नुभएको हुनाले डाक्टर साहबको सेवा गर्नको लागि सम्झनालाई यहाँ ल्याएको थिएँ, यो दस्तरी लान्छना सुन्नको लागि होइन। हजुरहरूको घरमा हजुरहरू नै राजोस्, मेरी बहिनी यो बुद्धिमानको झोपडीमा अटाउँछे। हिँड बहिनी हिँड। आमाको वचनलाई नराम्रो मान्नु हुँदैन बुद्धिमान दाई। बुद्धिमानले भनेको साँचो हो, सम्झनाले यो घरमा शान्ति पाउँदिन। प्रश्न सम्झनाको शान्तिको होइन, प्रश्न तपाईँको शान्तिको हो। आमा सम्झना हेर बस्छ ठिक छ इन्सपेक्टर साहब, जसले अन्न पानी दिन्छ उसको हुकुम त मान्नै पर्यो नि मैले। आज मेरो छोरो प्रेम भइदिएको भए। आमा तपाईँको छोरो प्रेमलाई म खोजेरै ल्याउँछु। मेरो कान टटाइसक्यो, ल्याउँछु ल्याउँछु कहिले ल्याउँछस्? एक पटक ल्याएर त देखा, तैँले नाटक गर्दैछस् बुझिस्? हे भगवान् त मेरो पूर्वजन्मको साहु होस्। बुद्धि भ्रष्ट भइसक्यो तेरो, छोरोको मायाले अन्धी भइसकिस् त। मुख खोल्यो कि बिख झर्छ। आमा अब म यो घरमा प्रेमसँगै पाइला टेक्नेछु। बुद्धिमान दाई हेर्नुहोस्, यो समाज एउटा जङ्गल हो, यहाँ आफू बाँच्नको लागि अरूलाई मार्ने पर्छ। एउटा कुरा प्रेम, यदि आफू मर्नुपर्ने परिस्थितिमा अर्कालाई मार्दाखेरि तिमी बाँच्छौ भने तिमी के गर्छौ? म मारिदिन्छु। ल खै मारेको त, खै मारेको त्यो केटीलाई? हँ पत्ता लाउँदैछु सर, तर त्यो केटी नै गायब छ। मैले भनेको थिएँ प्रेम, प्रमाण बिना अपराधी हुँदैन, प्रमाण भए अपराधी हुन्छ। हेर अहिलेसम्म मैले कहिले पनि आफ्नो प्रमाण छाडेको छैन, तर तिमीले प्रमाण छाड्यो। सर सर तेरो कारणले गर्दा मेरो करोडौँको खेल म नष्ट हुन दिन्न। तेरो कर्तुत्वले गर्दा म त्यस इन्सपेक्टरको नजरमा परिसकेँ। अब मसँग अरू कुनै पनि उपाय बाँकी छैन प्रेम, कुनै पनि उपाय बाँकी छैन। You are going to die! भास्कर शमशेर, तेरो अपराधको भण्डा फोहोर भइसकेको छ, तेरो अफिस क्लब सबैतिर पुलिस पुगिसकेको छ, त आफूलाई सरेन्डर गर। मार्दै
कहाँ जल्लाको तिमी म जासुको छौ तले के मतलब ए ए ए यो एला छोडिदिन म एला मार्छु म मामा ए ए मार्छु म एला ए मार्छु म के गर्नु तपाईले यो साथ एला मार्छु म मेरो बहिनीलाई बर्बाद गरिरहे हो छ के रे यही हो मसानी साहब किन रोएको मलाई साहब यो लिनुस् दिदी मेरो ब्यागको कार्ड अनि सपनालाई भनिदिनुस् नि रानी आफै कार्ड दिन आएकी थिए भनेर फेरि ब्यामा आइन भने चाहिँ म झगडा गर्न आउँछु नि अबेर भइसक्यो जाऊ हिँड अब बस न एकछिन चिया त पिएर जाऊ हैन दिदी अझै धेरै कार्ड बाँड्नु छ अहिले जाऊ ल नमस्ते दिदी नमस्ते अरे हाम्रो युनिभर्सिटीको हिरो सञ्जयको फोटो यहाँ भनेपछि सपनाको निशाना ठिक ठाउँमा लागेछ निशाना कस्तो निशाना निशाना ठिक लाग्नु भनेको बिहा हुनु आखिर सपना र सञ्जयको माया प्रीतिको हिट जोडीले बिहाको छहारी पायो त्यसो भए सपना इज लक्की जसलाई माया गर्थे त्यसलाई पाएरै छाडी तर मोरीले बिहाको सुईको पनि दिन आफू भने चाहिँ कार बोकी बोकी घरसम्म आउँदा पनि बेपत्ता भनेपछि सपनाको निशाना ठिक ठाउँमा लागेछ निशाना ठिक लाग्नु भनेको बिहा हुनु त्यसो भए सपना इज लक्की जसलाई माया गर्थे त्यसलाई पाएरै छाडी भनेपछि सपनाको निशाना ठिक ठाउँमा लागेछ निशाना ठिक लाग्नु भनेको बिहा हुनु आमा मैले तपाईँको छोरा ल्याइदिएँ मैले आफ्नो वचन पुरा गरेँ बाबु त यतिखेर दिनसम्म कहाँ गएको थिइस् बाबु तँलाई अलिकति पनि आमाको माया लागेन कहाँ गएको थिइस् भन् बाबु भन् आमा यसले मलाई तपाईँसँग भेटाउनु ल्याएको होइन आमा यसले त मलाई जेल लान ल्याएको जेल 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 यो ड्रग डलर र नक्कली रुपियाँको कारोबार गर्नेहरूसँग मिल्ने अपराधी हो म अपराधी होइन आमा म अपराधी होइन तिनीहरूको त म कर्मचारी मात्रै हुँ आमा कर्मचारी मात्रै हुँ तिनीहरू अपराधी छन् भन्ने कुरा मलाई के थाहा बरु उल्टे मलाई मार्न खोज्दै थियो आमा आमा यसले त मलाई फसाउन चाहन्छ आमा फसाउन चाहन्छ मलाई थाहा थियो यसले मेरो छोराको लागि जाल गर्छ भनेर तैँले मेरो छोरालाई तेरो बाटोबाट हटाउन तैँले जे पनि गर्न सक्छस् आमा आफ्नो इमानलाई कर्तव्यको कसीमा जाँच्ने मौका आयो भने हिचकिचाउनु हुँदैन छोरा तपाईँको हृदय कस्तो बाबुको हो कि शत्रुको आफ्नो छोराको विपरीत पढालाई भड्काउँदै हुनुहुन्छ मेरो गुणी तेरो आँखामा अलिकति पनि पानी छैन जुन घरले तँलाई हुर्काई बढाई पढायो आज त्यही घरलाई बाँधेर खरानी धसिरहँछस् मलाई बुझ्ने कोसिस गर्नुहोस् आमा म आफ्नो कर्तव्यमा भाग दिएको छु खबरदार मेरो छोरा छुन पाउँदैनस् मेरो छोरालाई मौन हल्ला गर्न पाउँदैनस् नत्र बाबु छोड्दिए छोड्दिए मेरो छोरालाई तपाईँ के गर्दै हुनुहुन्छ बिन्ती रोक्नुहोस् न मेरो छोरालाई रोक्नुहोस् मैले अहिलेसम्म नभनेको कारण डाक्टर बाबाको हृदयमा विस्फोट नहोस् भनेर तर अब म भन्न बाध्य छु तिम्रो इज्जतसँग खेलभाड गर्ने प्रेम नै हो ए पुलन्दार यो तैले के गरिस् जसले तेरो बहिनीको रोकिएको बिहे गरायो जसले तेरा गरिब बाबुआमालाई पाल्यो त्यसै कि बहिनीको इज्जत लुटेर उसको जीवन बर्बाद पारदिस् तेरो पापको प्रायश्चित यो संसारमा कहीँ पनि छैन होइन होइन सञ्जय म तेरो बहिनीलाई बुहारी स्वीकार्न तयार छु
एउटा अपराधीसँग आफ्नी बहिनीको बिहा गर्न म कल्पना पनि गर्न सक्दिन। तिमीले आफ्नो त्यागले यो बुढोमाथि ठुलो उपकार गरेका छौ। अब म एउटा अन्तिम कुरो माग्छु। सम्झनालाई मेरी बुहारी बनाएर ल्याइदेऊ बाबु। ए इन्सपेक्टर साहेब, त्यत्रो रुपियाँ त्यो पनि नकली मैले कहाँबाट ल्याउनु? समाउनुहोस् यसलाई। कुबेर नाथजीलाई नक्कली रुपियाँको सिलसिलामा ल्याएको र उहाँको बयान छ यो नक्कली रुपियाँ तपाईँले उहाँलाई उपलब्ध गराउनु भएको। यो झुटो। झुटो? मेरो छोरो अमेरिका जानलाई उसको बिहाको बेलामा 10 लाख दिएको हो कि? लौ भन् त, डाक्टर साहेबको टाउकोमा हात राखेर तैँले 10 लाख दिएको हो कि? अनि त्यति बेला यो कुरो कसैले थाहा नपाओस् है भनेको हो कि होइन भनेको थिए? अब तपाईँ नै भन्नुहोस् त, त्यो पैसो मेरो हो इन्सपेक्टर साहेब। सञ्जय, मेरो इज्जत जोगाउन तिमीले यस्तो खराब काम गर्नु पर्यो? मेरो जिम्मेवारीको बोझले तिमीलाई यति तल खसाइदियो? दोष त मेरै हो इन्सपेक्टर साहब, दोषी मै हो। मलाई गिरफ्तार गर्नुहोस्। डाक्टर बाबा, यो सब झुटो हो। मैले कुबेर काकालाई नकली होइन असली रुपियाँ दिएको थिएँ। असली रुपैयाँ तिमीसँग कहाँबाट आयो यत्रो रुपैयाँ? म भन्छु कहाँबाट आयो र कसरी आयो। बुवा, हजुर, यहाँ सरिता, सपना, सञ्जय, उहाँहरूको। म उहाँकी श्रीमती, उहाँ मेरो ड्याडी, यिनी मेरी बहिनी हुन्। कस्तो फटा! छोरोको बिहे भइसक्यो, बाउलाई थाहा छैन, यो जाली हो। होइन होइन, मेरो श्रीमान जाल साझी होइन। उहाँले कसैलाई धोका दिनको लागि बिहे गर्नुभएको थिएन। एउटा लोभीको पेट धनले भर्नको लागि बिहे गर्नुभएको थियो। एउटा सहारा दिने व्यक्तिको इज्जत बचाउनको लागि गर्नुभएको थियो। मेरो बाबासँग 10 लाख लिएर आफ्नो बहिनीको बिहा गराउनु भयो। यो परिवारको लागि आफ्नो प्रेमको पनि त्याग गर्नुभयो। सरिता, नरोक्नुहोस् मलाई, बिन्ती छ, मलाई बोल्न दिनुहोस्। मुख बन्द गरेर एक्लै सहेर आउनु भएको छ। धन सम्पत्ति पाएर पनि आफ्नो आदर्श बचाउन नोकरी गर्नुहुन्छ। आफ्नो चाहनाको चिता बालेर एउटी अन्तिको सिउँदो रङ्गाइदिनु भएको छ। आफ्नो स्वार्थमा अल्झिएका कसैले पनि तपाईँको त्यागको अनुमान लगाउन सकेन। यो कस्तो विडम्बना! यो हन्दीले बरु परमात्मालाई चिन्न सके, तर यी आँखा भएकाहरूले चिन्न सकेन। इन्सपेक्टर साहब, जे होस् है जे होस्, तपाईँ त्यही 10 लाख रुपियाँको खोजमा हुनुहुन्थ्यो, तर यहाँ त त्यो जाली नोट मात्रै होइन कि, यहाँ त के हो, के अरे मनोहर बाबु, डलरको पनि भण्डारै भेटियो इन्सपेक्टर साहब। कुपुत्र, त मेरो छोरो होस् कि बहिनी शत्रु हो? म अँध्यारोमा थिएँ ड्याडी, बैमानी गर्नेको कालो करतुत अँध्यारोमा कति दिन लुक्थ्यो? ए कुलंगार, तैले त मलाई खत्त व्यापारी नि। कुबेर लाल, यु आर अन्डर अरेस्ट। अब अन्डर अरेस्ट भने के हो त? तपाईँ प्रहरीको कब्जामा हुनुहुन्छ। कब्जामा? मलाई त पत्यारै लागेको छैन, तर म मात्रै किन प्रहरीको कब्जामा? यहाँ प्रहरीको कब्जामा हुनुपर्ने धेरै मान्छेहरू छन्। इन्सपेक्टर साहब, म आफ्नो अपराध कबुल गर्छु र एक मिनट इन्सपेक्टर साहब, म आफ्नो मान्छेलाई भेट्न चाहन्छु। स्योर। मलाई माफ गरिदिनुहोस् दाइ, तपाईँले मेरो वास्तविक रूप देखाइदिनु भयो।
मलाई माफ गरिदिनुस् दाइ प्रेम माफ गरिदिनुस् बाबा मलाई माफ गरिदिनुस् बाबा मलाई माफ गरिदिनुस् सम्झना सजाय कटाएर मात्र म तिमीसँग माफी माग्छु हिँड्नुहोस् इन्सपेक्टर साहब हल्दार साहब उहाँलाई लिएर जानुहोस् हवस् साहब हिँड्नुहोस् जानुहोस् तपाईँ मलाई त पत्यारै लागेको छैन थ्याङ्क यू इन्सपेक्टर सञ्जय इट्स ओके दुर्गा प्रसादजी यस विषयमा रिपोर्ट लेखाएर केही सहयोग गर्नु पर्यो अवश्य गर्छु आउनुहोस् ल छोरी ल अब भने सुख चैन आनन्द सबै भयो है यो घरमा के गर्ने आफ्नो घरमा त ट्याक्सी नचलाइ चुलो तात्दैन जानै पर्यो नि म त गएँ अब बुद्धिमान दाई म पनि तपाईँसँगै जान्छु नि सञ्जय मलाई लाग्थ्यो मैले जति तिमीलाई अरू कसैले चिन्न सक्दैन तर म गलत रहेछु मैले नै तिमीलाई चिन्न सकेको रहेनछु बाबु तिम्रो त्याग र मानवतालाई पूजा गर्न मसँग अब कुनै सरदम बाँकी छैन बाबु दिदी दिदी के भयो दिदी के भयो सरिता मलाई मेरो सासु ससुरासँग भेटाइदिनुहुन्न आऊ भेटाउँछु वा मेरो आमा सौभाग्यवती भएस उहाँ डाक्टर बाबा के भयो सरिता दिदी के भएको छैन सपना खोइ म यही छु दिदी बहिनी म तेरो आमा सर म सधैँ तेरो खुसी देख्न चाहन्छु तर सञ्जय एकअर्कालाई प्रेम गर्दा रहेछौ म तिमीहरूको बाटोबाट सदाको लागि पन्छिँदैछु म तिमीहरू दुईको खुसी चाहन्छु दिदी दिदी तपाईँले यो के गर्नुभयो यो के गर्नुभयो तपाईँले म किन यति मूर्ख र निष्ठुरी भई आफ्नै दिदीको सिन्दुर खोज्न चाहे मेरी अन्य दिदीलाई अप्नाउने अरू को हुन सक्थ्यो र बल्ल बल्ल उसको जीवनमा आएको उज्यालोलाई मैले काल रात्री बनाउन खोजे यदि मेरी दिदीलाई केही भइहाल्यो भने म आफूलाई कहिले माफ गर्ने छैन हे भगवान् मेरी दिदीलाई केही नहोस् डाक्टर साहब तपाईँहरूले समयमै ल्याएर बिखको असर फैलिन पाएन त्यसैले सरिताको ज्यान बच्यो तर ढिलो भएको भए जे पनि हुन सक्थ्यो हे भगवान् धन्न बुहारीलाई जोगाइदियो हामी बुहारीलाई भेट्न सक्छौँ सक्नुहुन्छ पहिला श्रीमानलाई भेट्न दिनुहोस् म तिम्रै मात्रै हुँ सरिता म केवल तिम्रै मात्रै हुँ हामी दुई बीच अरू कुनै तेस्रो व्यक्ति हुन सक्दैन तिमीले कसरी सोच्छौ कि म तिमीलाई माया गर्दिन भनेर के तिमीलाई ममाथि विश्वास छैन आइन्दा यस्तो गल्ती कहिले पनि नगर्नु सपना कहाँ छ म यही छु दिदी मलाई माफ गरिदिनुस् दिदी सपना मेरो बहिनी तपाईँले मेरो बारेमा चिन्ता लिनु पर्दैन तपाईँ र भिनाजुको जिन्दगी
सुखमय होस् भन्ने कामना गर्दछु। हेर्नुस् त हाम्री बुहारी बुहारी। ओहो, तपाईँहरूले त यहाँ कस्तो भिड गरिदिनु भएको। ल, बिना कामको मान्छेहरू त बाहिर गइदिनु पर्यो नि। जतिसुकै सुन्दर सम्पन्न या शक्तिशाली भए पनि हरेक चाहना पूरा हुँदैन मानिसको। सम्झौतामै बाँच्नुपर्ने यस्तै रहेछ जिन्दगी। Thank you for watching.